म शिवहरि गेमाली तपाईसँग हिमाल संवादको 5औं श्रृङ्खलामा यहाँ सबैलाई स्वागत छ। कोरोना महामारीका कारण केही समय रोकिएको हिमालको नियमित प्रकाशन गत भदौदेखि मासिक रूपमा प्रकाशित हुँदै आएको छ र हरेक अङ्कको प्रकाशन सँगै हरेक महिनाको सुरुको 1 गते पाठकहरूसँग लेखकहरूसँग प्रत्यक्ष भेट्ने गरी हिमालले संवाद गर्दै आएको छ र यो पटकको अङ्कमा धर्मको राजनीतिलाई हिमालले मुख्य विषयको रूपमा उठाएको छ र यस अङ्कमा विशेष गरेर महेशराज पन्त, रघुजी पन्त, हरि शर्मा, विपिन अधिकारी, कनकमणि दीक्षित, तिलक विश्वकर्मा, कैलाश राई, सुमन मण्डल, बसन्त महर्जन, सेवा भट्टराई, मुक्ता सिंह तामाङ, इन्द्र अधिकारी लगायतका व्यक्तित्वहरूको विचार र विश्लेषणहरू छ। त्यसैले पनि यो अङ्क अझ विशेष संग्रहणीय बनेको छ। आज हामीसँग धर्मनिरपेक्षताको राजनीतिमाथि संवादका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री कुन्ती साई हुनुहुन्छ। त्यसैगरी राजनीतिक विश्लेषक इन्द्र अधिकारीजी हुनुहुन्छ। त्यसैगरी धर्मनिरपेक्षताको आन्दोलनका एउटा अगुवा तथा पूर्व मन्त्री डाक्टर केशवमान साक्य हामीसँग हुनुहुन्छ। हाम्रो संवाद जम्मा 1 घण्टाको हुनेछ। सुरुमा 45 मिनेट आजका वक्ताहरूसँग छलफल गर्नेछौँ। त्यसपछि प्रश्न उत्तरको समय रहनेछ। प्रश्न उत्तरको समयमा तपाईहरू वक्ताहरूसँग रहेका आफ्ना प्रश्नहरू, जिज्ञासाहरू, चासोहरू राख्न सक्नुहुन्छ। यो संवाद रेकर्ड गरिनेछ। पृथ्वीनारायण शाहले स्थापना गर्न खोजेको असल हिन्दुस्तानको क्रममा लिम्बुवानले पृथ्वीनारायण शाहसँग सङ्घर्ष गरेको थियो। अहिले त्यहीबाट तपाईको पार्टीको अध्यक्ष निर्वाचित हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अब हिन्दू राष्ट्रको मुद्दा छोड्छ या अझ जोडका साथ माथि उठाउँछ? राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको राजनीतिक परिवेशमा एउटा छुट्टै अलग धार भएर स्थापित भएको आफ्नै मूल्य र मान्यतामा स्थायी भएको पार्टी हो। यो पार्टी अहिलेको संविधानमा भएका मूलभूत सिद्धान्त त्योभन्दा फरक छ। त्यो सिद्धान्तसँग हामी सहमत छैनौँ। त्यसमा फरक धार लगेर अगाडि बढिरहेका छौँ। अहिले पनि हामी के भनिरहेको छ भने गणतन्त्रको ठाउँमा संवैधानिक राज संस्था सहितको प्रजातन्त्र कुरा गरिरहेको छ। धर्मनिरपेक्षतामा हामीले सर्वधर्म, सहअस्तित्व, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सार्वजनिक राष्ट्रको कुरा गरिरहेको छ र संघीयता होइन, अधिकार सम्पन्न स्वायत्त सुदृढ स्थानीय शासनको कुरा हामीले गरेका छौँ। हामी फरक छौँ। यो चाहिँ जग जाहेर छ। र तपाईले भन्न खोजिराख्नु भएको नेपाल त्यो बेला पृथ्वीनारायण शाहले एकीकरणको अभियानमा साना साना राज्यहरूलाई एकत्रित गरेर आधुनिक नेपाल निर्माण गर्ने क्रममा जुन किसिमको लिम्बुवानको कुरा, सङ्घर्षको कुरा गर्नुभयो र अहिले हाम्रो अध्यक्ष त्यहीबाट हुनुहुन्छ भन्नुभयो। हामी के चाहन्छौँ भने सनातन कालदेखि चलिआएका धर्म, संस्कृति, सम्पदाहरूलाई बचाएर हामीसँग भएका नराम्रा कुराहरूलाई निस्तेज गर्ने, अन्त्य गर्ने र राम्रा कुरा, परम्पराहरूलाई, संस्कारहरूलाई, सम्पदाहरूलाई, संस्कृतिहरूलाई, धर्मसँग जोडिएका विविधताहरूलाई त्यसलाई चाहिँ कन्टिन्यू रूपमा अगाडि बढाउने र विशेष रूपमा हाम्रो सनातन जुन संस्कार र संस्कृति छ त्यसको पहिचानलाई विशेष रूपले हामीले चाहिँ विचार गर्नुपर्छ है। जस्तो धर्मनिरपेक्षताको मूल्य मान्यताले कुनै एउटा धार्मिक समुदायको अथवा चाहे त्यो बहुसङ्ख्यक होस् चाहे अल्पसङ्ख्यक होस् तिनीहरूको धार्मिक समुदायको आस्थालाई हस्तक्षेप गर्ने त हुँदैन नि त। के को डर होइन? तपाईँले जुन कुरा शिवजीले क्वेसन गरिराख्नु भएको थियो, म प्रश्न दिँदैछु र सानो या थोरै समुदाय, थोरै रूपमा भएको सम्प्रदाय
मानिसहरूको आस्थामा थिचोमिचो गर्ने होइन राज्यले, र हिजोका दिनमा पनि गरेको थिएन, अहिले पनि गर्ने होइन। स्वतन्त्रता अघि मैले भने सर्वधर्म सहअस्तित्व, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्रको कुरा हामीले गरेका छौँ। सर्वधर्म भनेको सबै धर्महरूको सहअस्तित्व, सबैको अस्तित्वलाई स्वीकार्ने र पूर्ण धार्मिक स्वतन्त्रता, आफ्नो धर्म सम्पदा संस्कार संस्कृतिहरू पूर्ण रूपले स्वतन्त्र रूपले फल्ने फुल्ने वातावरण चाहिँ बन्न सक्ने र तर पहिचानको रूपमा सनातन हिन्दू राष्ट्रको पहिचान हामीले खोज्यौँ र हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी दिनहरूमा पनि यसलाई स्थापित गर्नका लागि हामीले आफ्ना किसिमका कार्यक्रमहरू अगाडि बढाउँछौँ, सशक्त ढङ्गले बढाउँछौँ। मैले यसो भन्दा सही हुन्छ जस्तो 2046 सालको परिवर्तनमा, राजनीतिक परिवर्तनमा पनि राप्रपा नेतृत्वको कुनै भूमिका थिएन। त्यसपछि 62-63 को जनआन्दोलन होस् अथवा त्यसपछि भएका विविध परिवर्तनका राजनीतिक सङ्घर्षहरू छन्, त्यसमा चाहिँ तपाईँहरूको कुनै भूमिका थिएन, संलग्नता पनि थिएन, त्यो सबैको विरुद्धमा हुनुहुन्थ्यो तपाईँहरू। त्यो भएर यो धर्मनिरपेक्षताको मुद्दामाथि तपाईँहरूको अपनत्व नभएको हो कि? होइन होइन, हामी विरुद्धमा थियौँ भन्दा पनि 46 सालभन्दा पछि र विशेष रूपमा 46 सालभन्दा पनि 62-63 को आन्दोलन पछिको जुन नेपालमा मानचित्र कोरिँदै थियो एउटा नयाँ किसिमले देशलाई चाहिँ फरक ढङ्गको शासन प्रणालीबाट देशलाई अगाडि बढाउन खोजियो। त्यो खोज्ने क्रममा हामीले त्यो बेला नै भनेका थियौँ कि योमा विचार गर्नुपर्दछ। म स्वयं संविधान सभाको तत्कालीन सदस्य थिएँ। त्यो बेला हेर्नुहोस्, धर्मनिरपेक्षताका कुरा गरिरहँदा छलफल सदनभित्र भएको अवस्था होइन। सडकमा आन्दोलन गरिरहँदा आन्दोलनमा पनि धर्मनिरपेक्षताका कुराहरू आएको थिएन। एकाएक त्यहाँभित्र छलफल गर्ने क्रममा धर्मनिरपेक्षता आइसकेपछि जब जनताको माझमा संविधानका विविधताहरूका कुराहरूलाई लगेर, विषयहरूलाई लगेर, जनताका मुद्दा अधिकारका विषयमा संविधान सभाका सदस्यहरू जनताको माझमा जाने भन्ने एउटा कार्यक्रम थियो। त्यो कार्यक्रममा गइरहँदा पनि धेरैभन्दा धेरै सङ्ख्यामा भएका जनताहरूको हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्ने त्यो हामीले कलेक्सन गरेर ल्याएका ती पेपरहरू छन् के, त्यो पोकाहरू फुकाइएन। एकैछिन होइन, त्यो पोकाहरू फुकाइएको छैन, फुकाउनु पर्दथ्यो, फुकाइएन। र तपाईँसँग म के विमति राख्छु भने तपाईँले अपनत्व लिन खोज्नु भएको होइन कि भन्ने होइन। धर्मनिरपेक्षता वास्तविकता के हो? एकतिर धर्मनिरपेक्षता लेखिरहेको छ संविधानमा, अर्कोतिर स्पष्टीकरण हेरिरहँदा त्यो धर्मनिरपेक्षतासँग जोडिएका स्पष्टीकरण हो र होइन नि त? धर्मनिरपेक्षताको परिभाषा र धर्मनिरपेक्षता पछिको स्पष्टीकरण दिन 4 को 1 धारा उपधारा 1 ले जुन दिन खोजिरहेको छ स्पष्टीकरण हामी सबैले हेरेका छौँ, त्यो चाहिँ विरोधाभास छ के। त्यो माइन्डसेट के हो त? त्यो राख्नुपर्ने घुसाइएको हो भन्छु म त। धर्मनिरपेक्षता राख्नै पर्ने बाध्यात्मक त्यो बेलाको परिवेश, परिस्थिति, राजनीतिक अवस्थामा नेताहरूले ठेक्न नसकेर धर्मनिरपेक्षता चाहिँ त्यो शब्द घुसाइहालौँ न भनेर राखेको मात्र हो भन्ने मलाई लाग्छ। हस्, डाक्टर केशवमान साकेजी, कुन्ती साईजीले भने जस्तै हो त कि 63 पछि मात्रै यो धर्मनिरपेक्षताको विषय उठेको हो त? उहाँले जुन 2-4वटा कुराहरू भन्नुभयो त्यसमा चाहिँ ध्यानाकर्षित भएको छु म। सबभन्दा पहिले उहाँले भन्नुभयो राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ नै जुन नयाँ राजनैतिक सिद्धान्त, धार्मिक हिन्दू राज्यको सिद्धान्त। अब उहाँले के भन्नुभयो भने यहाँ सबै धर्म स्वतन्त्रता, धार्मिक सद्भाव होइन, सबै धर्मलाई चाहिँ के सद्भाव राख्ने अनि हिन्दू राज्य। अब सबै धर्मलाई चाहिने स्वतन्त्रता र सद्भाव राखेपछि फेरि हिन्दू राज्य भनेर त्यसलाई फेरि ब्राकेटमा हाल्नै पर्दैन होइन? किनभने यहाँ धर्ममा हिन्दू पनि एउटा धर्म हो होइन, त्यस्तै बुद्धिस्ट धर्म हो, त्यस्तै अर्को इस्लाम अथवा इसाई अथवा किरात होइन, र अहिले नयाँ धर्म आएको छ मस्को होइन। तपाईँ मस्कोको अहिले जुन हल्ला आएको छ नि, जुन कर्णाली क्षेत्रका जुन खस समुदाय, उनीहरूले के भन्नुभएको छ नि, हामी हिन्दू क्षेत्रीय होइनौँ होइन, हाम्रो धर्म हिन्दू होइन, हाम्रो धर्म खस हो भनेपछि तपाईँको इन्डिकेट गर्छ कि नेपालमा विविध धर्महरू छ। त्यही समुदाय हो, त्यही समुदायको। अब आज विषय चाहिँ गएको भए उहाँको शाह वंशको बारेमा म अझै धेरै विस्तृतमा के हो
इतिहासमा बुद्धिस्ट हो उहाँहरू 12औं देखि 15औं शताब्दीसम्मको खसान राज्य बुद्धिस्ट हो हैन। त्यसकारण उहाँले जुन त्यो भन्नुमा हिन्दू राज्य भनिरहनु पर्दैन थियो के धार्मिक स्वतन्त्रता विविध सबै धर्मलाई चाहिँ एउटा सद्भाव हैन समानताको आधार भएपछि त एउटा आधुनिक समानताको राज्य हुन्थ्यो। किन राज्य त समान हुनु पर्यो नि जनताहरु सबैलाई पहुँच। तर एउटा फेरि धर्म भने अरू धर्मलाई चाहिँ तल अथवा अरू धर्म सबै चाहिँ उसको चाहिँ नि क्याटेगोरी जस्तो ठान्ने त्यो एउटा राजनीतिक सिद्धान्त चाहिँ नि आधुनिक उसमा चाहिँ मिल्दैन हैन स्वतन्त्रता डेमोक्रेसीको उसमा। अर्को दुईटा सनातन भन्नु हो क्या हिन्दू धर्म सनातनदेखि नेपालको इतिहासमा हैन नेपालको सरहदभित्र अहिलेकोमा धर्मको इतिहास के लाग्यो भने त्यो हिन्दू धर्मलाई मात्र सनातन भन्ने आधार छैन। किनभने 2500 वर्ष अगाडि 2600 वर्ष अगाडि बुद्धले जुन बुद्धिज्म प्रसार गरिसकेपछि काठमाडौँ भ्याली सबभन्दा त्यस बेलाको काठमाडौँ भ्याली र खसाल दुईटा ठुल्ठुलो राज्यहरू थिए त्यस बेला पनि निर्माण भएको थियो। काठमाडौँमा चाहिँ 2600 वर्ष अगाडि कपिलवस्तुका हैन बुद्धिस्ट शाक्यहरू आएर यहाँ सहर निर्माण गर्दाखेरि यहाँ किराँतहरूको राज्य थियो र त्यस बेलादेखि हिन्दू धर्म त्यहाँ हिन्दू धर्म पसेको थिएन के यहाँ चाहिँ नि बुद्धिज्म किराँतहरूको अथवा त्यो जुन यलम्बरको हैन सन्तानहरूको राज्य थियो यहाँ र कपिलवस्तुबाट चाहिँ नि शाक्यहरू आएर यहाँ नगर सभ्यता सुरु गरेको र बुद्धिज्म चाहिँ निरन्तर रूपमा यहाँ अगाडि बढ्यो। तपाईको हिन्दू धर्म चाहिँ ठोस रूपमा यहाँ भित्र पसेको कहिले देखिन्छ भने शंकराचार्यको आगमन 8औं शताब्दीमा र अनि मल्ल राज्यहरू जयस्थिति मल्लको टाइममा भनेको आजभन्दा 700 वर्ष अगाडितिर त्यसले चाहिँ नि भारतबाट 5 जना ब्राह्मणहरू लिएर आएर उहाँहरूले जुन जातपात बाँडियो हैन काठमाडौँको जातपात बाँडेर हिन्दू व्यवस्था चाहिँ लादेपछि त्यो त्यस बेलाको उसले त्यसपछि यहाँ हिन्दूको चाहिँ अलिकति अब खसानको चाहिँ नि हेरौँ नेपाल जस्तै ठुलो साम्राज्य थियो र त्यहाँ 12औं शताब्दीमा चाहिँ नि अहिले जति पनि शिलालेखहरू त्यहाँ खसानमा छ सब बुद्धिस्टहरू छ। ओम मणि पद्मे ओमको चाहिँ मन्त्र छापेको छ हैन बुद्धका मूर्तिहरू छन् र त्यस बेला चाहिँ त्योभन्दा अगाडि अहिले जुन कर्णालीका खस समुदायले हामी खस हौं हाम्रो धर्म मस्त हो हैन हामी हिन्दू होइनौं हामी क्षेत्री होइनौं भनेर भनिरहेछ नि उहाँहरू पनि 15औं शताब्दी भने आजभन्दा 500 वर्ष अगाडि मात्र त्यहाँ पनि ब्राह्मण पसेर चाहिँ त्यसलाई हिन्दूकरण गरेको देखिन्छ। त्यहाँ 22औं 24औं टुक्रा राज्य भयो। यहाँ पनि मल्लहरू भित्र आइसकेपछि लिच्छवीहरूको त्यस्तो विराट एउटा नेपाल राज्य थियो त्यो सबै मल्लहरू आएर 5 जना ब्राह्मण आएर जुन जातपात बाँडियो त्यसपछि देश टुक्रा टुक्रा भएर हैन काठमाडौँ पनि त्यसकारण सनातनदेखि चलिआएको भनेर भन्नु जुन चाहिँ आधार छ नेपालभित्र हिन्दू धर्मले त्यो क्लेम गर्न पाउँदैन इतिहासलाई केलाएन हैन। त्यसकारण चाहिँ अब उहाँले यो दुईटा अहिलेको चाहिँ यो दुईटाबाट उहाँको जुन कुराहरुमा अलिकति चाहिँ म राख्न चाहन्छु। र अब तेस्रो कुरा जुन चाहिँ धर्मनिरपेक्षता चाहिँ यहाँ कहाँबाट पुसायो भन्ने छ नि त्यो कस्तो छ भन्दाखेरि पञ्चायत व्यवस्थाको 46 सालसम्म कसैले चुङ बोल्न पाउँदैन थियो हैन। त्यसकारण त्यो धार्मिकको कुराबाट जेलमा हालिन्थ्यो हैन कि साहित्यको कविता लेख्दाखेरि पञ्चायत टाइममा जेलमा हाल्थ्यो भने त्यहाँ आवाज त जनताले आवाज दबाएर राखेको थियो तर 46 सालको आन्दोलनपछि 47 सालको जुन संविधान निर्माणको कालमा जुन धर्मनिरपेक्षता त्यसबेला तपाईहरुको संविधान सुझाव आयोगमा जुन सुझावहरु कलेक्सन गरेको छ त्यहाँ हेर्न जानुभयो भने सबभन्दा बढी त्यहाँ चाहिँ सुझावहरु हिन्दू यो धर्मनिरपेक्षताका वालाहरूले चाहिँ त्यसको त्यहाँ चाहिँ संविधान सुझाव आयोगका सदस्यहरूले त्यो बाहिर भनेको छ र म आफै एउटा जीवन्त प्रत्यक्ष एउटा प्रमाण हो कि यो नेपालमा धर्मनिरपेक्षताको जुन मुभमेन्ट छ त्यो 47 सालको संविधान निर्माणमा हामीले गरेछौँ। त्यो कसरी गर्यौं भन्दाखेरि हामीहरु चाहिँ भने काठमाडौँमा एउटा युवा बोर्ड समूह भनेर हामी केही युवाहरु बुद्धिस्टको एउटा संगठन चलाएका थियौं र त्यो संगठनले सबैभन्दा पहिले नेपालको संविधानमा धर्मनिरपेक्ष हुनुपर्छ भनेर हामी सुझाव दिएका थियौं। त्यो सुझावको विषयमा फेरि मैले यहाँ अहिलेसम्म मात्र कि 47 सालको संविधान निर्माणको कालमा हामीले व्यवस्थित रूपमा धेरै जनताहरूलाई चाहिँ संलग्न गरेर त्यो मुभमेन्ट उठेको थियो। त्यो अनदेखा गर्न पाउने त्यो रेकर्डहरुमा तपाईहरुको पत्र पत्रिकामा हेर्न सक्नुहुन्छ। त्यसबेलाको गोरखापत्र त्यसबेलाको जति पनि पत्रिकामा धर्मनिरपेक्षताको बारेमा यति धेरै दबाब हैन नयाँ किसिमको विचार थियो त्यो आएको छ। त्यसकारण त्यो कतैबाट यसो कसैले लुकाएर चुकाएर गएको त्यहाँ बहस त्यसबेलाको अन्तरिम
त्यो जुन चाहिँ मन्त्री परिषदमा त्यहाँ बहस भएको छ हैन, त्यसका मैले चाहिँ यहीँनिर बाहिरबाट यसो आएको होइन भनेर मैले यहीँनिर युवा बौद्ध समूहको कुरा जोड्न चाहेँ। तपाईँले 39 सालमा काठमाडौँका केही सचेत युवाहरूको नेतृत्वमा तपाईँ लगायत युवा बौद्ध समूहहरू गठन गरेर देशव्यापी रूपमा धर्मनिरपेक्षताको लागि आन्दोलन पनि अभियान पनि चलाउनु र विशेष गरेर धर्मद्वय सभाका भिक्षु अमृतानन्दको नेतृत्वमा तपाईँहरूले सङ्घर्ष पनि गर्नुभयो र त्यो बेलामा पनि काठमाडौँ जस्तो ठाउँमा लाखौँ मान्छेहरूलाई चाहिँ धर्मनिरपेक्षता विरुद्धको पक्षमा आन्दोलनको लागि चाहिँ तपाईँले उतार्नुभयो। त्यहाँदेखि त्यो आन्दोलनमा विशेष गरेर दलितको तर्फबाट चाहिँ टिआर विश्वकर्माको नेतृत्व र अरू चाहिँ जनजातिहरूको तर्फबाट चाहिँ विशेष गरेर धर्मोदय सभाको नेतृत्वमा तपाईँहरूले चाहिँ आन्दोलन गर्नुभयो। तर अहिले आउँदाखेरि जनजाति समुदायकै मान्छेहरू पनि हिन्दू राष्ट्रको मुद्दामा, दलित समुदायको पनि केही एउटा तबका यो धर्मको विषयमा चाहिँ मौन र जुन परिवर्तन चाहने जुन पुस्ता थियो त्यति बेला त्यो पुस्ता पनि अहिले मौन रहिरहेको अवस्था छ। यो अवस्था किन सिर्जना भयो? यो एकदम मान्छेहरूले हेर्दाखेरि यो जस्तो उहाँ कुन्ती साई मान्यजीले पनि हेराउनु भएको छ। तर यो हेर्दाखेरि चाहिँ कोही व्यक्ति, कोही कुनै पार्टीमा कोही नेता व्यक्ति हेरेर हुँदैन, किन व्यक्तिको आफ्नो एउटा स्वार्थ हुन्छ। तर संस्थाले संस्थागत विकासका कुराहरू, संस्थागत उसमा म अलिकति यहाँ राख्छु। 47 सालको जुन धर्मनिरपेक्ष आन्दोलन पछि हैन, 47 सालमा हामी धर्मनिरपेक्ष गर्दाखेरि काठमाडौँ उपत्यकामा 1,135 वटा सङ्घ संस्थाहरूबाट चाहिँ संयुक्त सङ्घर्ष गरेका थियौँ र 1 लाख मानिसहरूको चाहिँ यहाँ जुलुस उठेको थियो र त्यसको साँझ बीबीसीको न्युजमा नेपालको इतिहासमा अहिलेसम्मको सबैभन्दा ठुलो जनसभा हैन 1 लाख, किनभने पञ्चायत बेलामा पञ्चायतको 30 वर्षमा यसरी 1 लाख मान्छे जम्मा हुने कुनै विद्रोहको कार्यक्रम हुने सम्भावना थिएन हैन। 2017 सालदेखि अगाडि पछि चाहिँ त्यहाँ पनि सम्भावना थिएन। त्यसैले नेपालको इतिहासमा 1 लाख मान्छे काठमाडौँमा उठेर एउटा राजनीतिक विषयमा चाहिँ आन्दोलनमा उत्रनु भनेको एउटा नेपालको लागि एउटा ठुलो ऐतिहासिक घटना थियो भनेर यो बीबीसीको साँझ र साथसाथै त्यहाँ नेपालका पत्रपत्रिकामा कति मान्छे जम्मा भयो भने एउटा हलचलको विषय पनि थियो। अब संस्थागत रूपमा एउटा सडकमा एउटा आधिकारिक रूपमा दाबी गर्यो नि त, त्यसपछि के भयो भन्दाखेरि त्यो जुन चाहिँ धर्मनिरपेक्ष आन्दोलनले त्यसबेला जनजाति भन्ने शब्द पनि थिएन के, त्यसबेला मगरहरूको समुदाय सङ्गठन थियो, तामाङको सङ्गठन थियो, गुरुङको सङ्गठन थियो, तपाईले नेवारको सङ्गठन थियो हैन, त्यसपछि शेर्पाको सङ्गठन थियो, थकालीको सङ्गठन थियो। यसरी 7 वटा चाहिँ बुद्धिस्टको हिसाबले 7 वटा जातीय सङ्गठनहरूका नेतृत्व र सबै परिचालित भएको थियो र त्यहाँ एउटा सङ्गठन थियो। त्यसपछि धर्मनिरपेक्षतालाई चाहिँ के भन्ने अन्तरिम सरकारले त्यो संविधान सुझाव आयोगले चाहिँ नि हिन्दू राजतन्त्रात्मक अधिराज्य भन्ने, राजतन्त्र मात्र हिन्दू भन्ने कुरा आउँछ त्यो त्यसको ड्राफ्टमा। तर अन्तरिम जुन कृष्णप्रसाद भट्टराई प्रधानमन्त्रीको टाढमा अन्तरिम सरकारमा अन्तरिम क्याबिनेटले हिन्दू र राजतन्त्र कमा थपिदियो। त्यो एउटा षड्यन्त्र थियो, त्यो अवैधानिक थियो, जबरजस्ती चाहिँ त्यो हिन्दू राज्य लागेको थियो। हामीले प्रतिरोध त गर्यौँ तर त्यसको केही लागेन। त्यो अन्तरिम जुन मन्त्री परिषद छ त्यहाँ 3 जना मन्त्रीले चाहिँ नोट अफ डिसेन्ट लेखेको छ। काङ्ग्रेसको मार्शल जुलुम साक्य, एमालेको झलनाथ खनाल र मानव अधिकार पार्टी तर्फबाट मथुरा श्रेष्ठ, उहाँहरू 3 जनाले चाहिँ नोट अफ डिसेन्ट लेखेको छ क्याबिनेटको मिटिङमा। र अरू चाहिँ त्यसबेला के थियो भन्दाखेरि दरबारबाट नियुक्त भएको अच्युतराज रेग्मी हैन, उहाँले चाहिँ त्यहाँ हिन्दू राज्य बनाएन भने त्यहाँ कमा एउटा थपेन भने त्यो हिन्दू राजतन्त्र मात्र हिन्दू राखेको खण्डमा त्यहाँ क्याबिनेट भित्रै आत्मदाह गर्छु भनेर ठुलो दबाब दिएपछि त्यसपछि कृष्णप्रसाद भट्टराईको प्रधानमन्त्री कालमा त्यो अवैधानिक थियो। त्यो क्याबिनेटलाई त्यो कमा थप्ने अधिकार थिएन, तर थपेर त्यो हिन्दू अधिराज्य बनाएको थियो हैन। त्यसकारण त्यो त्यसको एउटा इन्स्टिट्युसनल उसमा त्यसपछि के हो भन्दाखेरि त्यो गरिसकेपछि हामीले आन्दोलन जारी गर्नु पर्यो, अगाडि लैजानु पर्यो। त्यसकारण एउटा धार्मिक समुदायहरूको आन्दोलन जारी रहन्छ। त्यहाँबाट अर्को एउटा के आयो भन्दाखेरि मगर सङ्घ हैन, तामाङ घेलुङ
नेवार राज्य नेपाल सङ्घका खल त्यसबेला म नै प्रतिनिधि थिएँ केन्द्रीय सदस्यको हैसियतले। त्यसपछि यो थारू कल्याणकारी सभा र शेर्पा सङ्घ र थकालीहरूको र यसरी 7वटा सङ्घहरू मिलेर हामीले जनजाति महासङ्घ खोल्ने भनेर हैन जनजाति महासङ्घ खोल्यो। त्यो जनजाति महासङ्घमा 7वटा यी सङ्गठनहरूको चाहिँ नि खोलेपछि त्यसमा सुरेश आले मगर महासचिव, म सचिव र थारूको सत्यनारायण चौधरी कोषाध्यक्ष भएर 7 जनाको कार्यकारिणी समिति र 14 जनाको चाहिँ नि एउटा परिषद बनाएर जनजाति महासङ्घ खोलिसकेपछि जुन विकास भयो त्यो जनजाति महासङ्घले चाहिँ कति जनजातिहरूको जनसङ्ख्या कति रहेछ 59वटा रहेछ र 37% जनसङ्ख्या चाहिँ जनगणनामा आयो र उनीहरूको परिभाषामा जनजाति भनेको हिन्दू वर्णाश्रम भन्दा बाहिरका आदिवासी जनसङ्ख्या भनेपछि 37% त हिन्दू होइन भने एउटा आधार त इन्स्टिट्युसनल संस्थागत रूपमा तयार भयो। त्यसपछि जुन धर्मनिरपेक्षता अभियानमा जुन टिआर विश्वकर्मा जुन भने उहाँहरू 14% दलितहरू चाहिँ रहेछ। उहाँहरू पनि त हिन्दू राज्यको पक्षबाट होइन, किन उहाँहरूले त्यो हिन्दू राज्यले नै दमन गरेको उत्पीडन गरेको। त्यसकारण 14% त हिन्दू राज्यको समर्थक होइन, 37 र 14 51% त हिन्दू राज्यको समर्थक त होइन त होइन। त्यसपछि अब तपाईको इस्लाम र इसाईहरू मिलाएर 5% त्यसै छ, 56-57% त हिन्दू नै होइन। अब अहिले आएर नयाँ डेभलपमेन्ट के छ त भन्दाखेरि तपाईको जुन 17% खस क्षेत्री भन्छौँ उनीहरूले हामी क्षेत्री होइनौँ, हामी हिन्दू होइनौँ भनिसकेपछि उहाँहरू पनि त हिन्दू राज्यका चाहिँ संस्थागत रूपमा कोही व्यक्तिहरूले आफ्नो इच्छाअनुसार भनिरहेको होला। त्यसमा 17% र तपाईको 58-59% राख्यो भने त कति झन्डै 70% लाग्यो त। अब मधेसी समुदाय 14% छ, यो सबै छुट्याइसकेपछि मधेसीमा पनि 12% चाहिँ पिछडा वर्ग छ। अहिले जुन तथ्याङ्कमा ती पिछडा वर्ग पनि भारतमा पनि पिछडा वर्गहरूले चाहिँ हिन्दू राज्यको विरोध गर्छ। यादव, पूर्वी, कोइरी यिनीहरू चाहिँ तपाईको लालुप्रसाद यादव, मुलायम सिंह यादवहरूले त हिन्दूकै विरोध गरिरहेको हुन्छ भनेपछि 12% पिछडा वर्ग पनि हिन्दू होइन। अझ उहाँको इतिहास हेर्यो भने धेरै जस्तो बुद्धिस्टको चाहिँ नै ब्याकग्राउन्ड पाउँछ भनेपछि यहाँ 85% जनसङ्ख्या हिन्दू राज्यको पक्षधरमा छैन हैन। यसो भन्न सकिन्छ जस्तो जुन 39 सालदेखि सुरु भएको अझ भनौँ 40 को दशकमा उठेको धर्मनिरपेक्षता पक्षधरको आन्दोलन बिस्तारै जनजाति महासङ्घ, नेपाल आदिवासी जनजाति महासङ्घको गठनसँगै पछिल्लो समय चाहिँ पहिचानको राजनीतितर्फ अलिक प्रेरित भयो। तर त्यो सँगै चाहिँ धर्मनिरपेक्षताको मुद्दालाई चाहिँ लान सकेन भन्न सकिन्छ? होइन, सकिँदैन, त्यस्तो होइन। धर्मनिरपेक्षताको चाहिँ वैधानिक रूपमा उसले मान्यता कहिले पायो भन्दाखेरि जुन 62 सालको अन्तरिम जुन संविधान सभाको लागि अन्तरिम संविधान पनि त्यो अन्तरिम संविधानमा धर्मनिरपेक्षता राखियो हैन। राखेपछि त्यो करिब धर्मनिरपेक्ष आन्दोलन सकियो। हाम्रो त त्यहाँसम्म थियो संविधानमा नेपाललाई धर्मनिरपेक्ष बनाउने भन्ने अभियान थियो। त्यसपछि 72 सालमा जुन घोषणा भयो त्यसमा अहिले चाहिँ अब लाल मोहर होइन पक्का लाल मोहर लागिसकेपछि अब हामीले फेरि त्यसलाई चाहिँ नि गरिरहनु पर्यो। तर अब जस्तो यो बार फेरि त्यो उल्ट्याउने जुन के अरे हिन्दू राज्य राजतन्त्र ल्याउने भनेर भन्नुभएको छ, त्यसकारण हामी सतर्क भएर त्यसलाई कसरी रोक्ने होइन, त्यो हुन नदिने काम पोलिटिकल प्रोसेस हो क्या, एउटा जागरणको प्रोसेस हो। जनतालाई थाहा हामीले हाम्रो अहिलेको प्रयास के छ भन्दाखेरि यो 85% जनताहरूलाई तपाईँहरू हिन्दू होइनौ है, त्यसकारण यो हिन्दू राज्यको चाहिँ तपाईँहरूले वकालत नगर्नुहोस्। अब राजतन्त्रको कुरा चाहिँ नि यहाँ सबै गोलमाल छ। राजतन्त्र हिन्दू एक ठाउँमा जुन राखेको छ नि त्यहीँनिर चाहिँ नि उहाँहरूको फेलियर पनि हो र नेपालमा राजतन्त्रले चाहिँ ठुलो मिस्टेक गरेको पनि हो। 47 सालमा दरबारको दबावमा त्यो कमन नथपेको भए सायद राजतन्त्र अहिलेसम्म रहन्थ्यो होला, मेरो आफ्नो एउटा विश्लेषण हो। राजतन्त्रलाई केही हानि हुँदैन थियो, तर उहाँहरू हिन्दू राज्यको आधारमा राजतन्त्र स्थापित गर्ने जस्टिफाई गर्ने जुन दरबारमा चाहिँ मिस्टेक भयो। जस्तो उदाहरणको लागि थाइल्यान्डमा जुन राजतन्त्र पनि छ त्यहाँ डेमोक्रेसी पनि छ, तर थाइल्यान्डको राजा त बौद्ध पनि हो, तर थाइल्यान्डको संविधानमा चाहिँ धर्मनिरपेक्ष हो। तर धर्मनिरपेक्ष भएर पनि राजा बुद्धिस्ट भएर त्यहाँ चाहिँ नि पपुलर छ हैन, थाइल्यान्डको राजालाई चाहिँ जनताले मान्छ। त्यही स्ट्याटसमा ठिक छ, हिन्दू राजा नै भएर हिन्दूको धर्मकर्म राजा भएर बस्यो हुन्थ्यो। राज्यलाई चाहिँ धर्म हिन्दू राज्य बनाएर त्यसको राजा बन्ने भन्ने जुन एउटा अनपपुलर दरबारको मुभमेन्ट थियो, त्यसले गर्दाखेरि आज उहाँहरू चाहिँ ठुलो अलमलमा पर्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ
दिशाहीन जस्तो भएको छ क्या। इन्द्रजी डक्टर साक्यले भने चाहिँ अब चाहिँ धर्मनिरपेक्षताको लागि आन्दोलन गर्नु नपर्ने अवस्थामा पुगिसकेका हौँ कि हामी, अथवा यो संवैधानिक रूपमा जुन धर्मनिरपेक्षताको प्रावधान छ त्यो पर्याप्त हो कि, अथवा नेपालले धर्मनिरपेक्षताको यो बिचमा यो कालखण्डमा विशेष गरेर ६५-६३ को जनआन्दोलन अन्तरिम संविधानपछि यताको 10 वर्ष र ७२ को संविधान पछिको 6 वर्ष 16 वर्षमा हामीले धर्मनिरपेक्षताको अभ्यास गरेका छौँ। कृपया मोबाइल चाहिँ अफ अथवा साइलेन्ट गर्नुहोस्। मैले तपाईँको पहिलो प्रश्नबाट नै कुरा गर्छु, आन्दोलन अब जरुरी छ कि छैन भन्ने हिसाबले। मलाई पर्सनली भन्नुहुन्छ भने मैले बुझेको धर्मनिरपेक्षता के हो भने यो संयुक्त रूपमा राज्य र राज्यका सङ्घ संस्थाहरू, राज्यसँग सम्बद्ध सबै निकायहरू धर्म र धर्मको बिचको जुन वाल क्रिएट गरेर त्यो छुट्टिनु, भिन्न हुनु, त्यो अर्थमा बुझ्दै गर्दाखेरि म आफूलाई व्यक्तिगत हिसाबले के लाग्छ भने धर्म नितान्त व्यक्तिगत कुरा हो। यो राज्य र राजनीतिसँग कति बेला मात्रै जोडिन्छ भने जति बेला राज्यले धर्मलाई आफ्नो अथवा पराया बनाउँछ। त्यो स्थितिमा धर्मनिरपेक्षता भन्ने कुरा चाहिँ अथवा धर्म सापेक्षता भन्ने कुरा दुईटै कुरा राजनीतिसँग सम्बद्ध भएर आउँछन् र त्यति बेला त्यो राजनीतिक मुद्दा बन्छ। म यहाँनिर भन्दै गर्दाखेरि धर्मनिरपेक्षताको पक्षमा वकालत गर्ने कुन्तीमा पनि हुनुहुन्छ र धर्मनिरपेक्षताको एक विरुद्धमा गर्ने र धर्मनिरपेक्षताको बारेमा राज्यमा धर्मनिरपेक्षता चाहिन्छ भनेर एक्टिभिजन गर्ने पूर्वमन्त्रीज्यू पनि हुनुहुन्छ। उहाँहरू दुईजनाकै बिचमा मैले भन्न चाहेको कुरा के हो भने धर्मनिरपेक्षता नितान्त व्यक्तिगत कुरा, आस्थाको कुरा भएको हुनाले कसैको पनि आस्थामा कसैले पनि प्रश्न राख्ने हैसियत राख्दैन र धर्म मेरो हो भने मैले मेरो धर्मलाई सहयोग गर्ने, सपोर्ट गर्ने, मेरो धर्मलाई आफ्नो धर्म मान्ने राज्य खोजेको भन्न बित्तिकै चाहिँ राज्यको धर्म चाहिँ मेरो धर्म हुन्छ र त्यति बेला के हुन्छ भन्दा राज्यमा म मात्र छु अथवा म जस्ता मात्रै छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। र नेपालको कन्टेक्स्टमा हामीले हेर्दै गर्दाखेरि धेरै यो धर्मनिरपेक्षताको बहस यो सामान्य ढङ्गले नेपालमा यति सजिलै आएको देखिँदैन। धर्मनिरपेक्षता धर्मको बारेमा युद्ध भएका राष्ट्रहरूबाटै प्रादुर्भाव भएको शब्द हो। हामीले हेर्यौँ भने चाहिँ बेलायतबाट यो धर्मनिरपेक्षता भन्ने शब्दको प्रादुर्भाव भएको हो, जहाँ धेरैजसो चर्चले राज्यलाई इन्टरभेन्सन गर्ने अथवा चर्च र राज्य मिलेर शासन सत्ता सञ्चालन गर्ने, जहाँ चर्चको अधिपत्य धेरै काम गर्ने, जुन इमोसनल हुने, खास वैयक्तिक हिसाब धेरै इमोसनल पक्ष चाहिँ राज्यको अर्थतन्त्रको सामाजिक पक्षको उसमा हाबी हुने भएको हुनाले चाहिँ होइन। यहाँ चाहिँ फेरि हाम्रो जस्तो विविधतामूलक पनि थिएन बेलायतको बेलामा, धार्मिक हिसाबले क्रिस्चियनिटीकै बहुल्यता भएको राष्ट्र हो र त्यस्तो हुँदाहुँदै पनि आखिर धर्म एउटै भनेर पनि त त्यहाँ पनि त समानता देखिएन नि त, त्यहाँ पनि एकमत देखिएन। किन भन्दा यो भावनात्मक कुरो मैले अघि नै भनिसकेँ। त्यसले गर्दाखेरि क्याथोलिक र प्रोटेस्टेन्टको बिचको स्ट्रगलले त्यो राज्य अब चाहिँ छिया हुने सम्भावनातिर अघि बढेको हुनाले यो चाहिँ सेकुलरिजमको कन्सेप्ट डेभलप गरेको देखिन्छ। त्यहाँको एकजना असाध्यै पपुलर विद्वान र अभियन्ता उहाँहरू जस्तै, उहाँले चाहिँ यो जर्ज ज्याकोब होलियार्ड भन्नेले चाहिँ सेकुलरिजम कन्सेप्ट डेभलप गरेका र पछि उनलाई क्याथोलिकले पनि उनलाई असाध्यै दुःख दिए, प्रोटेस्टेन्टले पनि दुःख दिए। किन भन्दा मैले फेरि पनि भन्छु यो असाध्यै भावनात्मक कुरो भएको हुनाले दुवैका उनी शत्रु भए र अन्त्यमा चाहिँ कुनै पनि वाद यस्तो हुनु हुँदैन जसले राष्ट्रलाई नै हार्म गर्छ। त्यस्तो खालको वाद चाहिँ राष्ट्रवाद पनि हुँदैन। मैले कुन्ती म्यामलाई अनुरोध गरेँ कि नेपाल जस्तो राष्ट्रको जहाँ हामीले विविधतालाई रिकगनाइज गरेका छौँ, सनातन भनिने राज्यकै सनातन भनिने धर्म र अभ्यासकै बारेमा अघि पूर्वमन्त्रीज्यूले भनिसक्नु पनि भयो, यो चाहिँ केही नितान्त हिन्दू राष्ट्रसँग सम्बद्ध कुरा पनि होइन। र यसले मैले पहिला विश्वेश्वर प्रसाद कोइरालाको अलिक पहिला एउटा पुरानो म्यागजिन भेटेको थिएँ, मिरोर भन्ने,
त्यसमा चाहिँ के देखिन्छ भन्दा उहाँले क्लियरली भन्नुभएको छ त्यो 36 सालतिरको कुरामा चाहिँ यो चाहिँ नेपाल न धर्म निरपेक्ष थियो कहिले पनि धर्म सापेक्ष अथवा हिन्दू राष्ट्र छैन नेपाल, न हिजो थियो न भोलि हुन्छ। र हिन्दू राज्य थियो भनेर यदि कसैले भन्छ भने त्यो धोका हो भनेर भन्नुभएको थियो। र अहिले नितान्त जति पनि फेरिस्ट मन्त्रीजीले अघि दिनुभयो त्यसले पनि त्यो कुरा पुष्टि गर्छ। नेपाल भनेको न पृथ्वीनारायण शाहको गोर्खा मात्रै थियो, हिजोको गोर्खा मात्रै नेपाल थियो। नेपाल भन्ने बित्तिकै हामीले काठमाडौँ उपत्यका बुझ्ने काठमाडौँ मात्रै नेपाल पनि होइन नि त। अहिले त 24 राज्य मिलेर धेरै एडभान्स भएको एकीकृत नेपाल हो, एकीकरण भएको नेपाल हो। त्यो अर्थमा चाहिँ मैले यो धर्मनिरपेक्षता को यो बहसमा मैले यहाँ के भन्न चाहन्छु भने धर्मनिरपेक्षताको दुवै तर्फको बहसले चाहिँ नेपाललाई धेरै फाइदा पुर्याउँदैन। त्यो किन भन्दा धर्म सापेक्षता अर्को अर्थमा पनि फेरि धर्म सापेक्षता हुन जान्छ भनेर भन्छु म चाहिँ। त्यो के भन्दाखेरि धर्मनिरपेक्षताको अभ्यासलाई हामीले ग्लोबल लेभलमा नै हेऱ्यौँ भने पनि बेलायतबाट प्रादुर्भाव भएको त्यो कन्सेप्टलाई अमेरिका र फ्रान्सले सुरुमा एडप्ट गरे र यो चाहिँ विश्वमा नै अधिकांश देशहरू धर्मनिरपेक्ष छन्। यसो भन्दै गर्दा मैले यही मेरो रोकेर तपाईँलाई भने जस्तो तर नेपाल राज्यले विशेष गरेर चाहे पृथ्वीनारायण शाहको पालादेखि जुन आधुनिक नेपाल निर्माणको सुरुवात भयो भने चाहिँ अहिलेसम्म हेर्दाखेरि यो वा त्यो रूपमा हिन्दू धर्मलाई काखी च्यापेर शासन गरेको त हो नि। मैले यहीँनिर आउँदैछु। यो मैले किन भनिरहेको छु भन्दाखेरि धर्म र राजनीतिको कुराहरूलाई लिएर हेर्दाखेरि पृथ्वीनारायण शाहको मात्रै कुरा नभएर हामीले ग्लोबल लेभलमै हेऱ्यौँ भने पनि र रिजनल लेभलमा हेऱ्यौँ भने पनि धर्म एउटा व्यक्तिको वैयक्तिक कुरो र यो भावनात्मक कुरो भएको हुनाले चाहिँ मान्छे शासकहरूले पनि के गरेको देखिन्छ भन्दा त्यही पक्षलाई गोलमटोल भाषामा प्रयोग गरेको देखिन्छ कि जस्तै हिजो यो एकदमै यो कोलोनियल कन्सेप्ट साउथ एसियामा जुन आएको छ यसले नै धर्मलाई एकदमै डिक्रुटेड गरेको देखिन्छ। जसरी जब साउथ एसियन सब कन्टिनेन्टमा बेलायतीहरू र पोर्चुगीहरू इन्ट्री गरे त्यस पछाडि नै साउथ एसियाको विविधता जहाँ विभिन्न खाले धर्म संस्कृति संस्कार भएका मान्छेहरू बसोबास गर्छन् त्यसलाई उनीहरूको कमन लबाट शासित हुने स्थिति नदेखिसके पछाडि उनीहरूले एउटा के स्ट्राटेजी गरे भने यिनीहरूको जुन खालको सौहार्दता छ सामाजिक सौहार्दता यो यही ढङ्गले सञ्चालित भयो भने चाहिँ हाम्रो शासन सत्ता टिक्न सजिलो हुँदैन। त्यसले गर्दाखेरि यिनीहरूको धार्मिक आस्थामा भएको विविधता जसलाई एकताको सूत्रमा बाँधेको छ त्यसलाई चाहिँ अब टुक्राइदिनु पर्यो भनेर भनिसके पछाडि उनीहरूले त्यो समाज त्यति बेला कानुनी राज्यबाट सञ्चालित भइसक्ने स्थितिमा पुगेका थिएन र त्यो जुन परम्पराले शासित समाज थियो त्यसलाई चाहिँ धर्मको आधारमा धार्मिक लबाट नै तिनीहरूले शासन सत्ता सञ्चालन गर्ने भनेर उनीहरूले नै इन्ट्रोड्युस गराएको यो स्ट्राटेजी हो। र पछाडि आएर तपाईँले नेपालकै कन्टेक्स्टमा हेर्नुभयो भने पनि ठ्याक्कै त्यही त्यो एउटा माइन्डसेटमा क्लोनाइज गर्ने माइन्डसेटलाई त्यसैले मैले वामहरूले भन्ने गर्छ नि यो चाहिँ अफिम हो भनेर। यो अफिम हो भनेको भावनात्मक कुरा भएको एउटा आस्थाको कुरा भएको प्रश्न गर्न नसकिने विषयवस्तु भएको त्यो कुरालाई ओपनत्व दिन सकियो भने चाहिँ उनीहरूले फर्दर प्रश्न गर्दैनन्। त्यसमा नै उनीहरू भुल्छन् अथवा लट्टिन्छन् भन्ने मनोविज्ञानले पहिला काम गरेको देखिन्छ र पछाडि आएर चाहिँ त्यसलाई नै कतिपय शासकहरूले एकातिर धर्मकै बारेमा धर्म निरपेक्षताको नाममा आन्दोलन भएको छ। जस्तै बङ्गलादेशको तपाईँले पाकिस्तानबाट छुटिँदाखेरिको टु नेसन थियोरीको कन्सेप्टमा भएको थियो। अनि आएर बङ्गलादेश पाकिस्तान भारतसँग छुटिँदाखेरि पनि धार्मिक विषयलाई नै मुख्य मुद्दा बनाइएको थियो। त्यसरी गरेर अन्तर्राष्ट्रिय उसमा अहिले तपाईँले सुडानकै केस हेर्नुभयो भने पनि उत्तरी र दक्षिणी सुडानको जुन खालको विभेद भन्नाले विग्रह सुरु भएको हो त्यसको सुरुवात धर्मबाट भएको हो। यसले नेपालको कन्टेक्स्टमा म आउँछु। नेपालमा पनि के भएको थियो भन्दाखेरि शासकले त्यो बेलामा यो जुन जात वर्ण जातीय जुन डिभिजन अफ लेबर इन्ट्रोड्युस गराएर पब्लिकलाई उच्च र निचो र पब्लिकलाई कामका हिसाबले पनि तिनीहरूको पुरानो जातको मान्छेहरूको पुरानो जिम्मेवारी भनेर एउटा ब्रह्मालाई सृष्टिको प्रतीक मानेर टाउकोबाट जन्मिएको यो कुमबाट जन्मिएको यो अनि कम्मरबाट जन्मिएको यो पैतालाबाट जन्मिएको यो भनेर अनि जाति त्यही आधारमा तलबाट माथि ठुलो र सानो
त्यही आधारमा कामको मान मर्यादा र त्यसको महत्त्व त्यसको मूल्य निर्धारण गरेर अनि त्यो शासक सञ्चालन गर्नको लागि सबैलाई यसरी परिपाटी गरिएको थियो र अहिले हुँदा गर्दाखेरि राजनीति फेरि यहाँनिर पनि कसरी भइरहेको देख्छौँ भने एकातिर हिन्दू धर्म सनातनी अभ्यास भन्दै गर्दाखेरि तपाईँले भन्नुभयो जस्तै बिस्तारै शासक हुँदै गर्दा जसनीति मण्डलले काठमाडौँमा गरेको र गोर्खाको एकीकरणले एक्सपान्सन गरेको हिन्दुइजमको कन्सेप्ट जुन नेपाललाई हिन्दुआइजेसन गराएको भनेर कृष्ण भट्टाचार्यले भन्नुहुन्छ त्यो हिसाबले सञ्चालन गर्दै गर्दा आजसम्म आउँदाखेरिको प्र्याक्टिस के हो भने हाम्रा पछिल्ला सनातनको नाममा हुने हरेक प्रयासहरू हरेक हाम्रो संस्कार भनिने चिनिने हामीले मनाउँदै आएका चाडपर्वहरू यी सबै यावत कुराहरू के हो भन्दा हिन्दू धर्ममा नै बेस छन् र यसको निरन्तरता भन्दै गर्दा हिन्दू राज्यले स्थापित गरेको र सोसलाइज्ड भएको र ती धर्मका कुराहरू संस्कारमा विकसित भएको अवस्थालाई कन्टिन्यू गर्ने अथवा राज्यले प्रोटेक्सन गर्ने भनेको यो या त्यो नाममा फेरि पनि के हो भन्दाखेरि हिन्दू राष्ट्रलाई नै प्रमोट गर्न खोजेको हुन्छ र त्यसले गर्दा धर्मको नाममा हामीले लेख्दाखेरि एकातिर भनिरहेछौँ सेकुलरिजम यो चाहिँ धर्मनिरपेक्ष भनिरहेछौँ अर्कोतिर भनिरहेछौँ सनातन धर्मबाट अभ्यास भइरहेको कुराहरूलाई चाहिँ फेरि पनि प्रवर्धन गर्ने र निरन्तरता हुन दिने भनेर पनि हामीले भनिरहेछौँ त्यसले गर्दाखेरि मैले यो प्रश्न जुन तपाईँले अस्ति मलाई पठाउनु भएको थियो त्यसमा नै मलाई लागिरहेछ धर्मनिरपेक्षता खतरामा के भन्नुभएको छ तपाईँले त्यस्तै खतरामा छ भन्नुभएको छ एवंमा मलाई लाग्ने त धर्मनिरपेक्षता नै बनाउनलाई राज्य स्टोर गर्नुपर्छ पहिला किन भन्दा हाम्रो राज्य धर्मनिरपेक्ष राज्य छैन त्यो नहुनुको कारण मैले तपाईँहरूलाई अघि भनिसकेँ हाम्रो प्र्याक्टिसहरू जति पनि धार्मिक धर्मको नाममा म धर्म ग्रन्थ जान्दिनँ म धर्मशास्त्रको विद्यार्थी होइन तर जे जति शासकहरूले धर्मशास्त्रको नाममा पिपुललाई डिभाइड गरे जनतालाई डिभाइड गरेर उनीहरूको कामको बाँडफाँड गरे उनीहरूलाई त्यो भूमिका दिने भन्ने हिसाबले गरे र त्यसरी उनीहरूको दैनिकी उनीहरूको संस्कारको रूपमा विकसित गरियो र यो चाहिँ सामाजिकरण हुँदै मसम्म आउने जुन अवस्था आयो यसलाई प्रोटेक्सन गर्नु भनेको अर्को नाममा चाहिँ हिन्दुत्व अथवा हिन्दू राष्ट्रलाई नै निरन्तरता दिनु हो तर यहाँनिर फेरि के भयो भन्दाखेरि अर्को कुरा सँगसँगै के भएको छ भन्दाखेरि त्यो भन्दै गर्दाखेरि कतिपय कुराहरूमा चाहिँ हाम्रो संविधानले नै पछिल्लो संविधानले हामीलाई धार्मिक स्वतन्त्रतालाई इन्स्योर गरेको छ अनि त्यसपछि विभेद विरुद्धको हक छ जुन मौलिक हकलाई स्थापित गरिरहेको छ हैन त्यसले गर्दाखेरि मैले यहाँनिर भन्न खोजेको कुरा के हो भन्दाखेरि मैले प्रश्न फेरि पनि गर्छु कि हाम्रो राष्ट्रलाई पहिला धर्मनिरपेक्ष राष्ट्र हो भन्नेमा नै स्थापित गर्नको लागि हामीले मेहनत गर्नुपर्ने हुन्छ अनि बल्ल धर्मनिरपेक्षता नै सङ्कटमा छ भन्ने प्रश्न गरौँला धन्यवाद कुन्तीजी मैले तपाईँकै जिल्लाको नारायण नगरपालिकाको गएको वर्ष 77-78 को बजेट हेरेको त्यसमा चाहिँ दलित तथा विपन्न विद्यार्थीहरूका लागि वार्षिक बजेट 10 लाख रुपैयाँ छुट्याएको रहेछ र त्यही बजेटमा नगरपालिकाले मन्दिर देवल र धार्मिक क्रियाकलाप भनेर 77 लाख रुपैयाँ छुट्याएको रहेछ जिल्लामा बहुसंख्यक दलितहरूको बसोबास छ र सदरमुकामकै नारायण मन्दिरमा अहिले पनि दलितहरू प्रवेश गर्न पाउँदैन र त्यो वरपरको पसलहरूमा चिया पनि खान पाउँदैन जो म आफै गएको बेलामा पनि अनुभव गरेको छु तपाईहरुले चाहेको हिन्दू राष्ट्र कुन वर्गको लागि हो र तपाईहरुले चाहेको हिन्दू राष्ट्रमा दलितहरूको र धार्मिक अल्पसंख्यकहरूको स्थान कहाँ हुन्छ पक्कै पनि तपाईले मेरो जिल्लाको जुन डाटा ल्याउनु भएको 10 लाख शिक्षामा दलितहरूका बालबालिकाका विपन्नका लागि शिक्षामा लगानी गरेको छ भने 77 लाख रुपैयाँ मठ मन्दिर बनाउन त्यही नेरी छ कि धर्मनिरपेक्षता हामी केका लागि ल्याइरहेका छौँ भन्ने त्यही नेरी क्वेसन हो हामी राजनीति गर्ने या बुद्धिजीवीहरूले के बुझ्न जरुरी छ भन्दा र अर्को कुरा तपाईले भनेकै नारायण मन्दिरमा प्रवेश छैन भन्नुभयो नि नारायण मन्दिर या बेलासपुर मन्दिर प्रवेश छ अहिले हिजोका दिनभन्दा आज सहज भएका छन् हामीसँग सहज रूपमा छैन हिन्दू धर्मलाई बढी रूपमा आलोचित बढी रूपमा बदनाम हुने यो जुन जातीय प्रथाबाट जुन किसिमको उत्पीडनमा परेको एउटा वर्ग छ त्यो वर्गका कारणले हो स्वयं त्यो वर्ग पनि हिन्दूहरू हो त्यो हिन्दू
धर्मसँग लगेर किन जोडिँदैछ भन्दा अघि केशव दाई मन्जुले भन्नुभयो होइन, हाम्रो इन्दाजीले पनि भनिरहँदा सेकुलरिजमको जुन परिभाषा छ मैले पढेको फरक छ कि दाइले एकातिर वकालत गरिराख्नु भएको छ धर्मनिरपेक्षताको, एकातिर भन्दै हुनुहुन्छ मेरो सनातन धर्म भएका सम्पदाहरू जुन किराँतहरू, बौद्धिस्टहरू, जुन प्राकृतिक धर्म मान्नेहरू यो देशमा छन् तिनीहरूको धर्म संस्कृतिको स्वतन्त्रता र रक्षाको कुरा गरिराख्नु भएको छ। धर्मनिरपेक्षता आफैमा त्यो रक्षा गर्ने धर्मनिरपेक्षताको परिभाषाभित्र पर्छ कि पर्दैन भन्ने अर्को प्रश्न पनि हो। त्यसैले अघि तपाईँले भनेकै जस्तै भनेकै रूपमा हामी के चाहन्छौँ भने विभिन्न कालखण्डमा 2500 वर्षदेखि बौद्धिस्ट धर्म भनिराख्नु भएको छ। हामी त्यही चाहन्छौँ कि त्यो पहिचान मेटिनु हुँदैन। धर्मनिरपेक्षता पछिको अहिले डाटा हेऱ्यौँ भने सबभन्दा प्रताडित भएको कमजोर सङ्ख्यात्मकमा घट्दै गएको को छ भन्दा बुद्धिस्ट धर्महरूको सङ्ख्या अहिले प्रतिशतमा हेऱ्यौँ भने अबको जनसङ्ख्याको हिसाब हेऱ्यौँ भने एकदम घटेर आएको हुन्छ। बुद्धिस्टहरूले त धर्मनिरपेक्षता मागिरहेको छ। त्यही त मागिरहेको छ। एकछिन होइन, उहाँले एकातिर धर्मनिरपेक्षता मागिरहनु भएको छ, एकातिर बुद्धिस्ट धर्मको वकालत गर्नुहुन्छ, संरक्षण गर्नुपर्छ भन्नुभएको छ होइन। यो के हो प्रश्न त्यहाँनिर जन्मिएको छ, आशंका त्यहीँनिर छ हाम्रो। त्यसैले हाम्रो चाहना के हो भन्दा हामीसँग भएका कुसंस्कारहरू के त्यो धर्मसँग हेर्नुहोस्, धर्म भनेको जीवन पद्धति हो, यो आफैमा विज्ञान हो भन्छु म त। किन विभिन्न शासकहरूले जस्तो अहिलेका पनि शासकहरूले राम्रा चरित्र भएका राम्रा काम गर्यो भने त्यही शासक राम्रो हुन्छ र त्यसले शासकबाट नै जुन संस्कारहरू समाजमा प्रतिबिम्ब भइरहेका छन् लामो समयसम्म शासकहरूका गलत कामहरूका कारणले गर्दा त्यो समाजमा त्यो किसिमका विभेदहरू आउँदो रहेछ भन्ने हामीले महसुस गरेका छौँ नि त होइन। त्यही त जात व्यवसाय र बडा व्यवसायको कुरा गर्नुभयो नि तपाईँले। कुनै समयमा समाज चलाउनका लागि त्यो गरिएको थियो होला, त्यसपछि त्यसलाई चाहिँ गलत ढङ्गले जो बलियो भयो त्यसरी थिचोमिचो गर्दै जाने कि एउटा इरा थियो होला एकछिनलाई। हामी अहिले नेपाली समाज होइन विश्वमा हामी महिलाहरू अहिले पनि समान नागरिक भएको महसुसै गरेका छैनौँ त। तर एउटा इरा थियो जुन बेला हामी पनि सर्व मान्दै थियौँ कि स्त्रीहरू, त्यो बेला पुरुषहरूले आफूलाई एकदम कमजोर भएको महसुस गर्थ्यो होइन। त्यस्ता इराहरूबाट आइरहँदा पक्कै पनि यो विभेद छ, यसको अन्त्य गर्नुपर्छ, हामीबाट सुरुवात गर्ने हो। तपाईँले भन्नुभयो भने अहिले बजेटको कुरा हेर्नुहोस् त, यति ठुलो विभेद किन चाहियो? त्यो मठ मन्दिर बनाउन त आफैले बनाउँदै थियो। सम्पदा हो भने सम्पदालाई बचाउनु पर्छ, तर कार्यकर्तालाई भोट ब्याङ्कका रूपमा पनि त्यो प्रयोग गरिँदैछ। त्यो गलत संस्कार होइन, हामीले गरेका छैनौँ। हेर्नुहोस् त्यहाँ अहिले त्यहाँ कम्युनिस्टकै शासकहरू हुनुहुन्छ, जनप्रतिनिधिहरू को हुनुहुन्छ? एमालेकै साथीहरू हुन्छ, माओवादीकै साथी। हेर्नुहोस् सबभन्दा बढी किन त्यो भइरहेछ? किन उहाँले मठ मन्दिर एकातिर धर्मनिरपेक्षता घुसाएर धर्म परिवर्तन गराउन सहज छ नेपालमा, आफ्ना सम्पदा आफूसँग भएका राम्रा सम्पदाहरूलाई संस्कृतिलाई मास्न तयार हुँदै हुनुहुन्छ। समाज भनेको पहिचान भनेको के हो? म एउटा व्यक्ति मात्र हो, मेरो मूल्य मान्यता र मेरो संस्कार संस्कृति होइन। देशको पहिचान कसरी हुन्छ? देश भनेको भूगोल अघि इन्दाजीले भने जस्तै यो व्यक्तिको नितान्त आस्थाको विषय हो, नितान्त आस्थाको विषय हो। आस्थामा ठेस पुग्यो भने, आस्थामा अलिकति भएको महसुस गरे त्यो विद्रोह जन्मिन्छ है। त्यसैले मेरो आग्रह के हो भन्दा हामी यस्ता किसिमका बस जुन किसिमको बस चलाइरहेका छौँ त्यो बसले कालान्तरमा हामीलाई डिभाइड नगरोस्, हामीलाई चाहिँ छिन्न भिन्न नबनाओस्। हामी जुन किसिमले हामीसँग भएका नकारात्मक कुराहरूलाई हामी फाल्दै जाउँ, सकारात्मक कुराहरूलाई कन्टिन्यू दिउँ के। तर एकातिर धर्मनिरपेक्षताको परिभाषा फरक छ र अघि मैले भने जस्तो स्पष्टीकरणमा फेरि संरक्षणका कुरा गरिरहेको छ भनेपछि पहिचान देशको कहिले पनि यो देशमा मलाई एउटा देखाइदिनुहोस् न हिन्दू धर्म। अघि उहाँले भने जस्तै इङ्ल्यान्डमा बेलायतमा अहिले पनि त के अरे क्याथोलिक र प्रोटेस्टेन्टहरूका त फरक छन् नि त हिन्दूहरू होइन। त्यो भित्र पनि छन् होइन। त्यहाँ पनि अब राज परिवारभित्र हेर्नुभयो भने फरक धर्म मान्ने भयो भने त्यो राज परिवारले स्वीकार्दैन, त्यो पोपको शासन चलिरहेको छ कि। तर नेपालमा कहिले पनि धर्मगुरुहरूका शासन
चलेन। धर्म ग्रन्थबाट शासन गरेको संस्कार छैन। हामी के भनिरहेको छौँ, हाम्रो पहिचानको कुरा गरिरहेको छौँ। हामीले हाम्रो पार्टीले के भनिरहेको छ भने हामीसँग भएको धर्मका नामबाट धर्मबाट चाहिँ राज्य सञ्चालन गर्ने होइन, कानुनबाट नै हो राज्य सञ्चालन गर्ने। तर देशको पैसा जयस्थिति मल्लको मानव न्यायशास्त्र पनि मनुष्यविदमा अथवा नारद संहितामा रहेर आधारित भएर तयार गरेको मुलुकी 1910 को मुलुकी ऐन पनि त्यही मनुस्मृतिका कतिपय प्रावधानहरू हुनै सारिएको थियो। त्यसैगरी 19 सालको संविधान भनौँ 46 सालको संविधान त्यहाँ त धर्मलाई त सँगै ल्याएको छ। मलाई यो बताइदिनुहोस् कि मैले एउटा भने क्या धर्मनिरपेक्षताको आन्दोलनले हिन्दूहरूको आस्थामा कहाँनिर कसरी ठेस पुर्यायो? सुन्नुहोस् शिवहरिजी, म तपाईँसँग के अर्को तपाईँले पनि पर्छ प्रश्न के गर्न चाहन्छु भने समाज आफैमा उत्पत्ति भइसकेपछि केबाट सुरु भयो होला, कसरी सञ्चालित भयो होला, त्यसको आफ्नो संस्कार छ। त्यही बेला कानुन त बनेन होला नि त। कानुन बनाउने बेला सनातन धर्म किन भनिरहेको छ भने त्यो जीवन पद्धति र शैली हो। आफैमा त्यो धर्म मात्र सम्पदा होइन, जीवन पद्धति शैली हो। बाँच्ने समाजलाई कसरी अगाडि बढाउने, कसरी मुख गराउने, निरन्तर रूपमा कसरी विकास समाज बनाएर दिने, कसरी नैतिकवान समाज बनाउने, कसरी अनुशासित समाज बनाउने भन्ने क्रममा समाजलाई त्यसै संस्कार संस्कृतिहरू हाम्रा धेरै सनातन अघि 200-2500 वर्ष भन्नुभयो दाइले होइन, केशव दाइले। सनातन भनेपछि पृथ्वी उत्पत्ति पछिको समाजहरू मानव विकाससँग यो के अरे सनातन प्रणाली जोडिएको छ कि। त्यसैले म के भन्छु नि विज्ञानसँग पनि जोडिएको छ, जीवन पद्धतिसँग पनि जोडिएको छ। त्यसैले अघि पनि विभिन्न प्रभाव परे मनुस्मृतिका मात्रै होइन, वेदहरूका हामीले वेदहरू हेऱ्यौँ भने आज अर्थतन्त्रहरू पनि ती हामीसँग भएका वेदहरूका उबाट लगेर चलाइएका छन् भनेपछि त्यही भित्र विज्ञान छ। तर हामीले नराम्रा कुराहरू चाहिँ अनुसरण गर्दैछौँ। हामीसँग भएका राम्रा कुरा खोजी नै नगर्ने अनि धर्म भन्ने बित्तिकै मन्दिरमा गएर पूजा गर्ने धर्म मानिरहेको छौँ। एउटा राम्रो मन्दिर बनायो भने धर्म बनिरहेको छ, त्यो होइन कि। धर्म भनेको के हो भने धारण योग्य चिज धर्म हो, धारण गर्न नसक्ने चिज अधर्म हो, त्यसलाई चाहिँ त्याग्नुपर्छ। जस्तै हामीसँग भएका के अरे मानवीय उत्पीडनमा दलितका कुराहरू छन्, त्यो हामी भित्रबाट तयार सुरु गर्नुपर्छ, परिवर्तन हामीबाट गर्नुपर्छ। हामी गरौँ न, हेरौँ त, जसले धर्म निरपेक्षता भनिरहेको छ उहाँको घरमा गएर हेरौँ, हाम्रा घरमा आएर हेर्नुहोस् त। परिवर्तन कोबाट गर्ने? समाज परिवर्तन भनेको त त्यही बुद्धिजीवी सर्कलबाट, त्यही संस्थाहरूबाट, त्यही राजनीतिक पार्टीबाट, त्यही राजनीतिक पार्टीमा नेतृत्व गर्ने नेताहरूका चरित्रहरूबाट समाज निर्माण हुने होइन र। प्रभाव त समाजको त्यसै प्रभाव पर्ने। अहिले समाज कसरी प्रभाव परिरहेको छ भने धर्मनिरपेक्षता भनेको धर्म परिवर्तनमा जसरी गइरहेको छ। हाम्रा सम्पदाहरू, हाम्रा संस्कृतिहरू, राम्रा भएका संस्कृतिहरू समाप्त हुने हुन् कि हाम्रा मूल्य र मान्यताहरू समाप्त हुने हुन् कि भन्नेतिर मलाई चाहिँ डर लागिरहेको छ। त्यसैले मेरो मात्र आग्रह के हो भने यो धेरै बहस गर्नुभन्दा मैले अघि भने हामीले कसैलाई थिचोमिचो सबैले फुल्न पाउनुपर्छ, सबैले आफ्नो संस्कार अनुसार गर्न पाउनुपर्छ, हामीसँग भएका कुसंस्कार त्याग्नुपर्छ। अघि इन्द्रजीले भने जस्तै हेर्नुहोस्, अहिले पनि त हाम्रो अपराध संहितामा हेर्नु भने कति कुरा हामीले लेख्नै सकेनौँ त। कति कुराहरू होइन मेरो संस्कृतिमा यति बिहा गर्न पाउनुपर्छ, यसले कानुनले कहाँ बन्देज गर्छ भन्ने कुराहरू आयो हिजो हामी संविधानमा लेखिरहँदा। सांस्कृतिक रूपमा चाहिँ के अरे गाईको मासु खाने समुदायहरूलाई तपाईँहरूले त उनीहरूको संस्कृतिमाथि हस्तक्षेप गरेर अपराधी बनाइदिनु भएको छ त? होइन, सुन्नुहोस् न, गाईको मासु खाने जुन हो त तपाईँ धर्मनिरपेक्षता लेखिराख्नु भएको छ, त्यो संस्कार जुन गाई भनिसकेपछि हामीले पूजा गर्छौँ होइन, एउटा कुनै समुदायले त्यसलाई चाहिँ आफ्नो सांस्कृतिक परम्पराकै रूपमा खाने काम पनि त गर्छन् होइन। परम्परागत रूपमा गाईको मासु खाएको त सगुन चढा हामीले देखाएको थिएनौँ। पछि जस्तो केशव दाइहरू भने पछिल्लो चरणमा जुन क्रान्तिका नाममा हामीसँग नभएका जबरजस्ती हामीले लदाउने हो भने त त्यो संस्कारलाई चाहिँ संस्कृति रूपमा हो भन्ने कुरा गर्नुहुन्छ भने त त्यसमा भन्नु केही पनि छैन होइन। मैले एउटा घटना सम्झाएँ। 1 महिना अगाडि मकवानपुरमा 10 जनाले चाहिँ गोबधको घटनामा जेल लगियो र उहाँहरू अहिले धरोटीमा छुट्नु भएको छ। त्यसको लगत्तै रुकुममा 9 जनालाई र त्यस लगत्तै सिन्धुपाल्चोकमा 5 जना, भोजपुरमा त्यसपछि 3 जना। यस्तो घटनाहरू सुन्दाखेरि तपाईँलाई चाहिँ एउटा जनप्रतिनिधिको रूपमा चाहिँ होइन
हामीले यो हिन्दू राष्ट्रको माग गरिरहेछौँ। यो माग गर्दै गर्दा कतै अल्पसङ्ख्यक धार्मिक समुदायहरू जो आफ्नो संस्कार छ त्यो संस्कार गरिरहँदा जेल जानुपर्ने अवस्था छ भनेर चसक्क छुँदैन। होइन म त्यो छुने भन्दा पनि अहिले पनि म के भन्छु भने होला त्यो के अरे विरोधै गर्नुहुन्छ साथीहरूले, आक्षेपै लाउनुहुन्छ होला, दुर्व्यवहार गर्नै सक्नुहुन्छ। म अहिले पनि के भन्छु भने हाम्रो जस्तो मुलुकमा गाईको मासु खाने प्रचलन थिएन। यहाँ भन्नुहुन्छ होला, हुन त केशव दाइहरू पनि हुनुहुन्छ होला यहाँ होइन, जुन किसिमले अहिले पछिल्लो चरणमा आएर खानै पर्ने गाईको मासु खुवाएपछि एकदम त्यो धर्म हिन्दू धर्मबाट बाहिर गएको मानिने जुन किसिम संस्कार र संस्कृति भिराइदिएछन् त्यो चाहिँ द्वन्द्वतिर जान्छ मुलुक हेर्नुहोस्। मान्यता दिनु हुँदैन भन्ने मेरो पनि मान्यता। डक्टर साके जस्तो अहिले कुन्तीजीकै कुरा सुन्दा पनि हिन्दू धर्महरूले धर्म मान्ने जुन समुदाय सम्प्रदायहरू छ उनीहरू चाहिँ धर्मनिरपेक्षता भन्ने बित्तिकै आफूमाथि थ्रेटको फिल गर्ने, अनि हामीले धर्मनिरपेक्षता भनिरहँदा अल्पसङ्ख्यक धार्मिक समुदायहरूले आफ्नो धार्मिक संस्कारहरू अपनाउन नपाउने, राज्यको स्रोत चाहिँ निश्चित धर्मको लागि निश्चित धर्मका प्रतीकहरूको प्रवर्धनको लागि लगानी गर्ने यो भइरहेको छ। हामी कहाँनिर यो धर्मनिरपेक्षताको आन्दोलन कहाँनिर चुक्यो कि त्यस्तो महसुस? एकदमै अघि छुटेको पनि विषय थियो। यो अहिलेको जुन संविधान छ नि त्यहाँको अन्तर्विरोध धर्मनिरपेक्षता सम्बन्धमा हाम्रो उहाँ इन्द्रजीले बताइसक्नु भएको छ। यहाँ धर्मनिरपेक्ष राज्य पनि भन्ने, तर धर्मनिरपेक्ष भन्नाले सनातनदेखिको चाहिँ नि संरक्षण गर्ने भन्ने पनि त्यो चाहिँ विरोधाभास पनि, किनभने त्यो बिल्कुल फरक छ के। धर्मनिरपेक्ष भनेपछि फेरि त्यसको पुच्छरको जुन लाइन छ नि त्यसले फेरि त्यो धर्मनिरपेक्ष होइन भन्ने खालको गडबड। यसले के छ भने धर्मनिरपेक्षता आन्दोलन चाहिँ पूर्णता चाहिँ पाएको छैन भनेर चाहिँ जुन अघि इन्द्रजीले पनि भन्नुभयो त्यो चाहिँ हो। धर्मनिरपेक्षता व्यवहारमा र कानुनी हैसियतमा पनि त्यो पूर्णतया लागू हुन सकेको छैन। त्यसकारण धर्मनिरपेक्षता पक्षधरहरूले त्यतातिर फेरि होइन सङ्घर्ष जारी गरिरहनु पर्ने, कानुनहरूमा सुधार गर्नुपर्ने र संविधानमै पनि भोलि त्यस्तो परिस्थिति आयो भने त्यो पुच्छर चाहिँ हटाइदिनु पर्ने परिस्थिति चाहिँ छ। म चाहिँ अलिकति कुन्तीजीले जुन यो विषयसँग नै आउँछ, यहाँ बुद्धिस्टहरूको सङ्ख्या छैन त घट्दै गइरहेछ त भनेर जुन भन्नुभयो नि त्यसलाई अलिकति यो धर्मनिरपेक्षता हिन्दू राज्यसँग सम्बन्धित विषय पनि हो कि। त्यो तपाईँको चाहिने अंशुवर्माको काल भनेपछि आजभन्दा झन्डै कति 1500 होइन 1400 वर्ष अगाडि तपाईँ अंशुवर्माको अभिलेख हेर्नुभयो भने त्यस बेला राज्यले चाहिने भनौँ धार्मिक अनुसन्धानहरूलाई दिएको अनुदानहरू हेर्नु भने 7वटा चाहिने 7वटा क वर्गको चाहिँ अनुसन्धान छ। त्यसमा चाहिँ पर्णक भन्ने छ 7 पर्णक कति त्यो दान। त्यसमा चाहिँ पशुपति र चाङ्गुनारायण चाहिँ 2टा थियो र 5वटा चाहिँ नि बुद्धिस्ट बिहारहरूलाई त्यही स्तरको दिन्थ्यो। भनेपछि तपाईँ 7वटा क वर्णको चाहिँ नि राज्यले मान्यता दिएकोमा, राज्यले सूचीकरण गरेकोमा 2टा मात्र, एउटा शैव पशुपति अर्को चाहिँ नि वैष्णवी चाङ्गुनारायण हो। किनकि त्यो पनि मानदेवले इस्टाब्लिस गरिसकेपछि हो राजाले गरेको हुनाले। तर 5वटा बिहारहरू चाहिँ तिनीहरूको नाउँ छ होइन, श्रीमान बिहार, खर्जुरिका बिहार भनेर त्यो चाहिँ अभिलेख अहिले पनि छ। त्यसपछि दोस्रो श्रेणीको जुन चाहिँ 21वटा त्यो सबै बिहारहरूमा मात्र छ। भनेपछि अंशुवर्माको कालमा यहाँ बुद्धिस्टहरूको चाहिँ नि प्रभाव कति रहेछ भन्ने देखिन्छ होइन। त्यसपछि 9औं शताब्दीतिर शङ्कराचार्य आइसकेपछि यहाँ सबै यो जुन बिहारका भिक्षुहरूलाई वध गर्ने होइन, जबरजस्ती चाहिँ उनीहरूलाई चाहिँ नि परिवारमा उ गर्ने त्यो घटना छ नि, त्यही घटना चाहिँ विशालनगरको जुन आग लागेको कुरा सुन्नुभएछ नि त्यस बेलाको चाहिँ बुद्धिस्ट र यो शङ्कराचार्यको जुन चाहिँ फौजसँगको झगडामा सबै बिहारहरू जलाएको थियो। विशालनगर पहिले सेन्टर थियो, विशालनगरको जुन पहिले दरबार त्यहाँ थियो। तर त्यसै बेला चाहिँ नि त्यो तपाईँको इतिहासमा कहीँ कसैले लेखेको छ, तर हाम्रो आफ्नो श्रुति अनुसार चाहिँ नि त्यस बेला चाहिँ नि 700 ब्राह्मणहरू जुन भनेछ शङ्कराचार्यसँग आएका जुन लडाकु छ तिनीहरूलाई मारिदिएको थियो र शङ्कराचार्य आफै पनि यहीँ मरेको हो, मारिदिएको हो भन्ने कुरा हाम्रो आफ्नो आन्तरिक जुन सुनाइमा चाहिँ छ। र त्यसपछि
तपाईँको जुन 700 जना ब्राह्मणहरूको चाहिँ नि श्रीमतीहरू पनि सतीदाह गरेको थियो कोसबेटीको आर्यघाटमा। त्यो गर्दाखेरि यति यहाँ भयावह परिस्थिति भयो कि एकजना फेरि ब्राह्मण ल्याएर त्यसको शान्ति गर्नको लागि अनि हामी नक्सालको जुन नन्दीकेश्वर जुन शिवलिङ्ग छ त्यो स्थापना गरेर ती ब्राह्मण जो आएका थिए उनीहरूले त्यो खप्न नसकेर हार्ट एट्याक भएर मरेको भन्ने छ। तिनीहरू चाहिँ अहिले भाट भटेनी भनेर झुन्डियाको जुन स्वर्ग गएको जस्तो दुईजना पुतली छ होइन। त्यस कारण यहाँनिर अब चाहिँ तपाईँ बुद्धिज्म र हिन्दुज्मको चाहिँ तपाईँको अब यहाँ सुरु हुन्छ र जयश्री मल्ल आइसकेपछि यहाँका जुन भिक्षुहरू सबैलाई चाहिँ नि चिवर उतारेर तिनीहरूलाई चाहिँ जबरजस्ती गृहस्थ बनाएको थियो। यसरी राज्यबाट निरन्तर रूपमा होइन बुद्धिस्टहरूलाई चाहिँ नि एट्याक र लास्टमा चाहिँ तपाईँको यो राणाहरूको अन्तिमतिर 5जना जुन भिक्षुहरू एउटा मोडर्न होइन आधुनिक उसमा र भिक्षुहरूले चिबर लगाएपछि तिनीहरूलाई देश निकालेर जेल नेल गरेको थियो। त्यसैले यसरी निरन्तर रूपमा राज्यबाट बुद्धिस्टहरूप्रति जुन दमन गरियो त्यस कारण चाहिँ बुद्धिस्टहरूको चाहिँ जुन सङ्ख्या अब त्यो एउटा बाँच्नको लागि होइन उनीहरू आफैमा बुद्धिस्ट छ। तर अहिले आएर जनगणना लिँदाखेरि पनि अहिले हालसालै जनगणना भएको छ तपाईँले बुद्धिस्ट भन्दा पनि उसले हिन्दू लेखेर गइरहेको छ होइन। किनभने प्रायः जस्तो त्यो गणकहरू चाहिँ नि हिन्दूको बायसनेस भएकाहरू तिनीहरू सेलेक्सन गर्दाखेरि विविध जातीय विविधता पनि छैन होइन। त्यस कारण चाहिँ राज्यले निरन्तर रूपमा एउटा अंशुवर्मको कालमा एउटा बुद्धिस्ट लिच्छवी राज्य बुद्धिस्टकै झन्डै बुद्धिस्ट राज्य नै हो यो। त्यस्तै चाहिँ नि खसानको चाहिँ तपाईँको उहाँ दैलेख रहेछ होइन तपाईँको दैलेखको मैले थरो अस्ति म 10 वर्ष त्यो एरियामा घुमेको। तपाईँ दैलेख भनेको टोटली बुद्धिस्टको सेन्टर हो। डुल्लुमा चाहिँ कीर्ति खम्बमा मानेर ओम मणि पद्मे हुँ यो खस राज्यहरूको नाउँ छ। तपाईँको यो के अरे अलिकति उता एउटा खोलाको किनारमा अहिले पनि बुद्धको मूर्ति छ कार्कीहरूले राखेको खोपेको होइन। र तपाईँको दुल्लु जाने बाटोमा पाथर नाउली छ त्यहाँ पनि ओम मणि पद्मे हुँ छ। तपाईँ आसाममा हेर्नुहोस् कुची स्तूप छ होइन। जाजरकोटमा हेर्नुहोस् त्यहाँ 6-7 त्यो जुन दैलेखको माथि बिलासपुरको जुन 26वटा अहिले बाँकी छ नि त्यो देवलहरू त्यो सबै पञ्चदेवल त्यो बुद्धिस्ट देवलहरू हो। किनभने तपाईँको त्यहाँ काँक्री बिहारको चाहिँ नि त्यसैको चाहिँ नि होइन सिलसिला हो। किनभने त्यो पञ्चदेवल भन्नलाई इतिहासलाई कहीँ पनि प्रमाणित हुन सक्दैन कि किनभने मस्टोहरूको आफ्नो देवल छैन भनेपछि मस्टोको पछि बुद्धिस्टको जुन चाहिँ त्यस कारण चाहिँ यो जुन बुद्धिस्टहरूको चाहिँ खतम भएर चाहिँ भनेको हिन्दूहरूको चाहिँ निरन्तर आक्रमणबाट राज्यको पछि लिएर त्यस कारण उहाँहरूको हिन्दू राज्य भनेको त्यो जुन कायम गरिराख्नु अरू धर्मलाई चाहिँ जसरी अनेक किसिमको हटकन्डा मनाएर अब अहिले लोकतन्त्र स्वतन्त्रता भनेको डेमोक्रेसी मोडर्न स्टेटमा त त्यो एउटा धर्मले अर्को धर्मलाई राज्यको होइन शक्ति प्रयोग गरेर निर्मूल पार्ने निषेध गर्ने होइन त्यसलाई चाहिँ नि दमन गर्ने त्यो कुराको बन्द होस्। त्यो हिन्दू राज्य भनेपछि त्यो निरन्तर रूपमा जुन उत्पीडन होइन धर्मको आधारमा जुन राज्यले गरिरहेको छ त्यसबाट मुक्ति गर्नलाई चाहिँ नि हिन्दू राज्य हुनु हुँदैन। धर्मनिरपेक्ष भनेपछि सबै धर्महरूलाई चाहिँ समान र राज्यले चाहिँ त्यहाँ कुनै पनि कुराको हस्तक्षेप गर्नुहुने त्यो विश्वास उहाँले भन्नुभयो आफ्नो होइन व्यक्तिगत विश्वासमा चाहिँ जाने हो। चाहे उसले हिन्दू धर्म मानोस् आफ्नो इच्छा अनुसार बुद्धिज्म मानोस् होइन। तर हामीले त्यो कुरा चाहिँ सही तरिकाले बुझाउन सकेनौँ कि त्यो भएर उहाँहरूले त आफूमाथि थ्रेटको रूपमा महसुस गर्नुभयो नि त। थ्रेट होइन कि त्यो जुन एक प्रकारको झन्डै अब अंश यो चाहिँ शङ्कराचार्य आइसकेपछिको जुन चाहिँ झन्डै 1200-1300 वर्षदेखि निरन्तर दमन बढ्दै गइरहेको छ नि त्यो अब सकेको हो। तर उहाँहरूको त्यो पुरानो उसमा अझै पनि त्यो एउटा आग्रह जस्तो उहाँहरूको पालिरहेको मात्र हो कि खास अहिले मोडर्न उसमा अहिलेको जुन कम्युनिकेसन विश्वको सारासँग चाहिँ परिस्थिति सूचना थाहा पाएपछि त्यो त एकदमै वाइल्ड एउटा जङ्गली होइन राज्य व्यवस्था रहेछ भन्ने कुरा चाहिनेबाट उहाँहरू अझै पनि केही निश्चित मान्छेहरूले त्यसबाट जुन मजा आनन्द उनीहरूले जुन मोज मजा गर्न पाउँछ त्यो कायम गरिराखौँ भने त्यस कारण हिन्दू राज्यको साँच्चै भनौँ भने यहाँ थोरै मानिसको मात्र 10-15% जनसङ्ख्याको चाहिँ नि स्वार्थ चाहिँ त्यसमा परिपूर्ति हुन्छ। इन्द्रजी जस्तो नेपालमा मात्रै होइन दक्षिण एसियाली मुलुकहरूमा नै अहिले एक किसिमको धार्मिक राष्ट्रवाद उदाउँदो छ र बढ्दो देखिन्छ। विशेष गरेर त्यसको नेतृत्व अहिले भारतले गरिरहेको छ। त्यसो त बङ्गलादेशमा हिन्दूहरूको अवस्था पनि दयनीय छ। पाकिस्तानमा हिन्दू र क्रिस्चियन मुस्लिमहरू उनीहरूको अवस्था दयनीय छ। नेपालमा पनि मुस्लिम र क्रिस्चियनहरू जसलाई चाहिँ अमानवीय गर्ने काम भइरहेको छ। यो राष्ट्रवादको जगजगी हुनुमा
यो अलिकति भू राजनीतिक स्वार्थ पनि मिसिन्छ कि नेपालका राजनीतिक दलहरूले आफ्नो दलीय स्वार्थले मात्रै यो धर्मको मुद्दालाई समातेर अगाडि आइरहेका हुन्? होइन, यसो जिस्टमा हेर्दाखेरि 2-3वटा कुराहरू देखिन्छ साउथ एसियालाई सहित एड्रेस गर्ने गरी। जस्तै मैले भने नि, धर्म नितान्त व्यक्तिगत कुरा हुँदाहुँदै पनि धर्मलाई राज्यसँग जोडिएर त्यसलाई राजनीतिकरण गरियो र राजनीतिक हत्कण्डाको रूपमा धर्मको प्रयोग गर्ने चाहिँ शासकहरूले स्ट्राटेजीकै रूपमा एउटा टुलको रूपमा प्रयोग गरे। साउथ एसियन कन्टेक्स्टमा तपाईँले भनेको कुरा सही हो। त्यो कसरी भइरहेछ भने हामीले 4-5वटा कम्पोनेन्टहरूलाई हेर्न सक्छौँ। आन्दोलन गर्दा धर्मनिरपेक्षताको पक्षमै आन्दोलन हुन्छ, चाहे तपाईँले स्वतन्त्रता आन्दोलनको कुरा गर्नुहोस् भारतकै, अनि पछि गएर पाकिस्तान टुक्रिएर मुस्लिमहरूले टुक्रिँदा पनि पाकिस्तान चाहिँ त्यति बेला चाहिँ इस्लामिक कन्ट्री थिएन। पाकिस्तानको संविधान त त्यो चाहिँ सेकुलर स्टेट थियो। अनि पाकिस्तानसँग विद्रोह गरेर बङ्गलादेश टुक्रिँदा पनि सुरुमा चाहिँ बङ्गलादेश आफैमा सेकुलर स्टेट थियो। पछि मिलिट्री शासन, त्यो सुरुमा नै उसले रहमानले नै के गरे भन्दा पछि आन्दोलनको स्पिरिट अनुसार काम गर्न सरकारले सकेन। नसक्न बित्तिकै उनले इमोसनल पक्षलाई चाहिँ राज्यसँग जोडेर शासनसँग त्यसलाई टाइअप गराए, जसले गर्दाखेरि बिस्तारै इस्लामाइजेसन सुरु भयो। पछि गएर मिलिट्रीको हातमा शासन सत्ता गइसकेपछि इस्लामिक स्टेट नै भयो। श्रीलङ्काको केसमा तपाईँले हेर्नुहुन्छ भने श्रीलङ्का स्वतन्त्र हुँदाखेरि चाहिँ इस्लामिक कन्ट्री नै थियो, इस्लामिक कन्ट्री सेकुलर कन्ट्री नै थियो। तर पछि आएर के भयो भन्दाखेरि बुद्धिज्म फोरमोस्ट रिलिजन भनेको छ होइन, फोरमोस्ट रिलिजन चाहिँ बुद्धिज्म भनेको छ। र पछि तमिलसम्मको केसमा आइसक्दाखेरि तपाईँ हामीले देखिरहेछौँ अहिले मुस्लिमको विरुद्ध पनि, हिजो हिन्दूको विरुद्ध त्यो खालको स्टेट नै लागिरहेको अथवा हिन्दूहरूले विद्रोह गरेको स्थिति थियो भने अहिले मुस्लिमको विरुद्ध पनि हिन्दू एक्सट्रिमिस्टहरू भएको छ। र रिजनल लेभलमा यति धेरै धार्मिक कुराहरू भइरहेका छन् कि कतिपय स्थितिमा धर्मको नाममा राजनीति गर्नलाई आन्तरिक परिस्थितिले पनि यसरी नै इमोसनल हिसाबले प्रोभोक गर्ने, प्रमोट गर्ने धेरै कम्पोनेन्टहरूले काम गरेका छ। सँगसँगै इन्ट्रेस्टेड कुराहरू पनि छन्। जस्तै अफगानिस्तानको कुरा गर्नुभयो भने तपाईँले त्यो बिस्तारै इरानसँग इराकसँग समेत पनि लिङ्कअप भएको देखिन्छ। पाकिस्तानसँग हुँदै गर्दाखेरि कश्मीरसँगको रिलेसन्सहरू हामीले पाकिस्तान र कश्मीरको पनि यसरी पनि हेर्न सक्छौँ। यसको चाहिँ लस्कर ए तोयबा हुँदै हुँदै गएर एक्सट्रिमिस्ट हुँदै गर्दा मुस्लिम फन्डामेन्टलिजमसम्म पुगेको स्थिति देखिन्छ भने यता राजनीतिक हिसाबले हेर्दाखेरि फेरि के देखिन्छ भन्दाखेरि 1991 पछाडि जसरी बिजेपी इमर्ज भयो त्यस पछाडि उसले हिन्दुत्वलाई आफ्नो आइडियोलोजी बनायो। अनि अहिले आएर लगातार झन्डै 7-8 वर्षदेखि ऊ चाहिँ सत्तासीन सरकारमा छ होइन, उसको आइडियोलोजी नै हिन्दुइजम हो। र उसले आफ्नो राज्यभित्र त यतिसम्म उसले उसका भनौँ न एक्सट्रिमिस्ट ग्रुपहरूले राज्यमा, त्यहाँ त तपाईँ हामीले त देखिरहेछौँ इन्डिया सेकुलर स्टेट हो। सेकुलर भएको हुनाले सबैले आफ्नो संस्कार संस्कृति परम्परालाई कन्टिन्यू गर्न सक्छन् र त्यसमा राष्ट्रले हस्तक्षेप गर्दैन। तर अहिले आएर के भइरहेछ भने अब कतिपय गाई खाने, अघि पनि बहस चल्यो, कतिपय संस्कारगत हिसाबले नै गाई खान्छन्। हामीले गाईलाई राष्ट्रिय जनावर हिजो मान्दै गऱ्यौँ। अहिले कुन्ती म्यामले भनेको डाइरेक्टली इन्डाइरेक्टली गाई खाने विरुद्धको राज्य लागेको चाहिँ हाम्रो राष्ट्रिय जनावर हो भन्ने कुरासँग यो फन्डासँग जोडिन्छ। र त्यहाँ पनि के भइरहेछ भन्दा गाई खाएकै कारणले मान्छे मारिएका छन् कि मान्छेको भ्यालु एउटा प्राणीको जस्तै यो प्राणी भन्दै गर्दाखेरि हामीले भनेको त हाम्रो कन्जम्सनको लागि हामीले हरेक अरू कुराहरूलाई प्रयोग गरेका छौँ नि। हाम्रो मतलब मान्छेको लागि, मानवको लागि, मानव जातिको लागि प्रयोग भएको हो नि त सबै उत्पादनहरू, चाहे त्यो जनावर होस् चाहे त्यो जङ्गल होस् होइन, जमिनकै प्रयोगको कुरा गर्दा पनि। र यो कस्टमा पनि मान्छे भन्दा पनि मान्छे चाहिँ प्राणी जति पनि काउन्ट हुँदैन जब एउटा धार्मिक एउटा इमोसनले, भावनाले जब मान्छे अथवा समूह गाइडेड हुन्छ र त्यहाँनिर न्याय भन्ने कुरा रहँदैन भन्ने कुरा त्यहाँबाट पनि देखिन्छ। र तपाईँले यहाँ आइराख्दाखेरि चाहिँ जसरी पृथ्वीनारायण शाहले असल हिन्दुस्तानको कुरा गर्थे अनि त्यो असल हिन्दुस्तानभित्र उनले त भनेका कुराहरूलाई समेत दिव्योपदेश भनेर हामीले पढ्छौँ। दिव्य भनेको त दैव्य,
उनी आफै उनले बोलेका कुराहरू त दैवीय सरह हुन्थे। राजा र हिन्दू धर्म जोडिया छैन भन्ने होइन, अहि सरले भन्नुभयो जस्तै राजालाई हामीले श्री 5 किन भनेको? राजालाई त हामीले आजसम्म त विष्णुको अवतार भनेर भन्ने गर्थ्यौँ नि त अलि पहिलासम्म त, होइन? अनि यो विक्रम टर्मको प्रयोग जोडिएको यी देव पछाडि आउनुको यी सारा कुराहरू के हो भन्दा हिन्दू धर्म र राजालाई अविभाज्य बनाइएको यो बनाइएको हो। यो राजधर्मको एकतिर व्याख्या भए पनि तर त्यसलाई नेपालमा आएर चाहिँ एक हिसाबले चाहिँ के गरेको भन्दा शासन सत्तासँग जस्तै एउटा स्रोत एउटा केन्द्रको रूपमा राज संस्थालाई विकसित गर्नको लागि पनि धर्मको प्रयोग भएको देखिन्छ यहाँ हाम्रो कन्टेक्स्टमा भन्दाखेरि। त्यसले गर्दाखेरि यो मैले अघि यसो उहाँहरूको कुरा सुन्दै गर्दाखेरि हामी कतिसम्म सोसलाइज भएछौँ र हाम्रो माइन्डसेट थाहा पाएर नपाएर कति हिन्दूवादी छ भन्ने चाहिँ मैले जनगणनाको सरले कुरा गर्नुभयो। मकार जनगणना गर्न एकजना बहिनी आएको थिइन्, उनले मलाई धर्म सोधिन्, मैले मेरो धर्म छैन त्यहाँ सेकुलर भन्ने कुनै कम्पोनेन्ट राखेको छैन तिमीहरूले भनेर सोधेँ मैले। अनि त्यसपछि छैन म्याडम बरु स्वतन्त्र राख्न सक्नुहुन्छ भनेर भने। छैन मैले चाहिँ सेकुलर नै। अनि त्यसलाई मैले खाली छोडिदिएको थिएँ कि हाम्रो एक्सर्साइज कस्तो हुन्छ भन्दा हामीले सोच्ने भन्दा बियोन त हामीले केही पनि गर्न सक्दैनौँ र हामी कहाँ चाहिँ के सोचिँदैन भन्दा अरू मान्छेहरूको बारेमा सोचिँदैन। त्यो नसोच्नुको पछाडि के हो भन्दा हाम्रो माइन्डसेट इन्टायरली हिन्दूवाद हाम्रो माइन्डसेटमा नै सोसलाइज भएको छ। हामीले त्योभन्दा बियोन्ड गएर सोच्न सक्दैनौँ भन्ने कुराहरू पनि मलाई लाग्छ। जस्तै त्यो सँगसँगै मैले अघि उहाँले भन्नुभएको थियो धर्मनिरपेक्षता भन्दै गर्दा राष्ट्र त धर्मनिरपेक्षता छ। अनि मैले यसो सोचिरहेको हामीले कतिवटा चाडबाडको लागि हाम्रो राज्यले छुट्टी दिन्छ, ती कुन चाड हुन् हामीले हिसाब गऱ्यौँ सबैको सकिँदैन। दसैँ हेरौँ, तिहार हेरौँ, जनै पूर्णिमा हेरौँ, तीज हेरौँ, माघे सङ्क्रान्ति हेरौँ, चैते दसैँ हेरौँ। अनि कतिवटा छुट्टीहरू हाम्रो राष्ट्रले हामीलाई दिन्छ र यसमध्ये चाहिँ कति चाहिँ छुट्टीहरू चाहिँ अरू धर्मका लागि छन् त? एउटा डेमोक्रेटिक स्टेटले सबैभन्दा उसको मेजर रेस्पोन्सिबिलिटी के हो भन्दा माइनोरिटीको प्रोटेक्सन गर्ने हो र माइनोरिटीको ओनरसिप लिने हो। किन भन्दा मेजोरिटी आफैमा मेजोरिटी हुन्छ र त्यो गर्दै गर्दा एकजनाको पनि धर्मको रिप्रेजेन्टेसन अथवा एकजना व्यक्तिको पनि धार्मिक कुराहरूको रिस्पेक्ट अरू 79 जनाको जति हुनुपर्छ। किन भन्दा ऊ धार्मिक हिसाबले त एउटा व्यक्ति हो नि त, ऊ पनि अरू पनि त 79 जना एउटा व्यक्ति त हुन् नि त। त्यो हिसाबले गर्दा यो मेजोरिटीको कन्सेप्ट भन्ने जुन आफै छ त्यो आफ्ना फ्रड हो। किन भन्दाखेरि मैले अघि पनि भनिसकेँ यो इन्टायरली व्यक्तिको कुरा हो र व्यक्तिको कुरा आउन बित्तिकै चाहिँ एउटा व्यक्ति इक्वल टु 99 मतलब 79 व्यक्ति हुनसक्छ र त्यसले गर्दा प्रोटेक्सनको हिसाबले यति नै हुनुपर्नेमा त्यो खालको चाहिँ हाम्रो राज्य उसमा छैन। मैले देखिरहेको हुन्छु, तपाईँहरूले देख्नुहुन्छ नि हाम्रो मैले अघि राज्य र धर्मको बिचमा एउटा वाल क्रिएट गर्नुपर्छ जहाँ दुईवटा छुट्टै भेद हो, फरक छ भन्ने कुरा हो, छुट्याइनुपर्छ भन्दै गर्दाखेरि हाम्रा राष्ट्राध्यक्षहरू सहभागी हुने धार्मिक कार्यक्रमहरूलाई हेर्नुभयो भने पनि के हाम्रो राज्य साँच्चै नै धर्मनिरपेक्ष छ र? हिजो मात्रै प्रधानमन्त्री आफ्नो निवास छिर्दाखेरि पूजा गर्नुभयो। एउटा प्रधानमन्त्रीजी व्यक्ति पनि हो, छुट्टै कुरा हो, तर राज्यको संयन्त्र, राज्यको पुजारी, राज्यको सम्पत्ति, राज्यको दान दक्षिणा यो यावत कुराहरू र त्यो एउटा इन्स्टिट्युसन, प्रधानमन्त्रीको अफिस त इन्स्टिट्युसन हो नि, संस्था हो नि। त्यहाँनिर तपाईँहरूले हामीले अनुमान गर्न सकिन्छ कि हाम्रो राज्य थाहा पाएर, हुन त कति मान्छेहरूले त्यसलाई याद गर्नुभयो त्यो छुट्टै कुरा हो, तर थाहा पाएर नपाएर हाम्रो राज्यको हाम्रो चिन्तन, हाम्रो सोच, हाम्रो व्यवहार, हाम्रो सारा क्रियाकलाप के छ भन्दाखेरि हिन्दू धर्म सापेक्ष छ र त्यो चाहिँ किन भएको भन्दा हाम्रो इन्टायर सोसलाइजेसन, यो सनातन भनेर जुन भनिन्छ यो पृथ्वीनारायण शाहको पछिल्लो जुन इन्टायर सोसलाइजेसनको प्रोसेस हो, नेपालाइजेसन हिन्दुआइजेसनको प्रोसेस हो, त्यसको कुराहरू हरेक कुराहरू हाम्रो दिमागको हरेक कुना काप्चा भरिएको छ। त्यसले गर्दाखेरि त्यस्तो हुन्छ र राज्यले कतिसम्म गरेको देखिन्छ भन्दाखेरि 1990 आन्दोलन पछाडि एउटा डाटा देखाएको थियो अलि पहिला, अहिले मैले खोजेँ हिजो भेटिनँ। त्यसमा के देखिन्थ्यो भन्दाखेरि 200 जना केसमा थिए धर्म विरुद्ध काम गर्यो भनेर, धर्म विरुद्धको एक्टिभिटिज गर्यो भनेर, अनि 20 जना त जेलमै थिए
त्यो खालको 20 जना जेलमा थिए, 200 जना भन्दा प्लसलाई चाहिँ केस चलेको थियो, यो त्यो चाहिँ धर्म हिन्दू धर्म विरुद्धको काम गर्यो भनेर। त्यो खालको अब त्यो हामीले यति धेरै इभिडेन्टहरू पाइन्छ यो मुलुकी ऐनका कुराहरू पढ्दै गर्दाखेरि। कतिपय स्थितिमा कसले के लाउन मिल्ने, कसले के नलाउन मिल्ने, कसले कस्तो घर बनाउन मिल्ने, कसले कस्तो बनाउन मिल्ने, कसले कुन काम गर्न मिल्ने, अरू कुनले। अब राज्यको नजरमा सबै नागरिक समान हुन् भन्ने त डेमोक्रेटिक स्पिरिट हो र अहिलेको मान्यता हो नि त। र सबै भन्दा बित्तिकै त धर्मलाई मात्रै बिचमा ल्याउनु पर्ने कुरा त होइन। त्यसले गर्दाखेरि पनि मलाई के लाग्छ भने चाहिँ मलाई यो यसो भन्दै गर्दाखेरि फेरि धर्म निरपेक्षता हुँदा नोक्सान कसलाई हुन्छ? मेरो धर्म म मान्न पाउँछु, कुन्ती म्यामको धर्म कुन्ती म्याम मान्न पाउनुहुन्छ, उहाँ मन्त्रीज्यू धर्म आफ्नो धर्म उहाँ मान्न पाउनुहुन्छ। तर त्यो स्वतन्त्रता सबैलाई छ। तर अर्को के चाहिँ छैन भन्दा त्यो स्वच्छन्दता हुन पाइँदैन। किन भन्दा धर्मको संरक्षण गर्ने काम पनि उसले गरेको छ। धार्मिक स्वतन्त्रताको पनि एउटा सीमा छ। त्यो किन भन्दा धार्मिक स्वतन्त्रता विरुद्ध जुन शोषण फेरि भन्ने कुरा आउँछ, त्यो शोषणलाई पनि फेरि त्यो विरुद्धको हक पनि छ। त्यसले गर्दाखेरि मैले मेरो धर्मको अभ्यास गर्न यति हदसम्म स्वतन्त्र छु कि मेरो अभ्यासले अर्को मान्छेको धर्म अथवा विचार आस्थालाई खलल पुर्याउनु भएन। र यो त यति भन्दै गर्दा धर्म स्वतन्त्रता भन्दै गर्दा अथवा धार्मिक न्युट्रालिटी राज्यले अपनाउँदाखेरि अथवा धार्मिक हिसाबले उदासीन राज्य रहिदिँदाखेरि र व्यक्तिले आफ्नो धर्मको अभ्यास गर्ने स्वतन्त्रताको उपयोग गर्न पाउँदाखेरि कसकोलाई नोक्सान हुन्छ र? राज्यले त्यसको लागि चाहिँ एउटा पक्षको राज्य भइदिने, एउटा पक्षको पक्ष पोषण गरिदिने, एउटा पक्षलाई पोषण गरिदिने अथवा संरक्षण दिने र अरू सबै चाहिँ राज्यले मान्यता नदिने, अरू सबैलाई र ओनरसिप नलिने हुन बित्तिकै राज्यमा द्वन्द्व त यो कारणले आउँछ। ए बाबा राज्य भन्दा बित्तिकै सबैको नजरमा समान हो भन्ने, राज्यको नजरमा सबै समान भन्ने व्यवहार चाहिँ पक्षपाती गर्ने भएपछि द्वन्द्व हुँदैन। र मैले अघि पनि भनेको थिएँ कि कुनै पनि एउटा वाद, यो सेकुलरिजम आफैमा वाद हो, आइडिया हो, आइडियोलोजी हो। र यस्तो कुनै पनि आइडियोलोजी जसले समाजलाई डिभाइड गर्छ, जसले समाजलाई हिंसा उन्मुख बनाउँछ, जसले समाजमा अन्याय अत्याचारलाई स्थापित गर्छ र संरक्षण गर्छ, त्यस्तो वाद कहिले पनि राष्ट्रवादी हुन सक्दैन। र मैले कुन्ती म्यामलाई फेरि रिक्वेस्ट गरेँ कि यो धर्मनिरपेक्षता भन्दै गर्दाखेरि कसैलाई पनि नोक्सान छैन र सबैलाई फाइदा हुन्छ कि सबैले आफ्नो स्वतन्त्रता उपयोग गर्न पाउँछन्। र हामीले बरु सकिन्छ भने चाहिँ म पनि म्यामसँग हुन्छु, यदि हामी धर्म निरपेक्षता राज्यको लागि यदि सङ्घर्ष गरौँ भन्ने हो भने चाहिँ त्यसको लागि नै मैले त शुभकामना पनि भन्छु। हस्, धन्यवाद। अब हामी केही प्रश्न लिन्छौँ, त्यसपछि हामी कार्यक्रमको अन्त्यतिर पनि लाग्छौँ। केही प्रश्न छन् भने छोटोमा 3-4वटा प्रश्नहरू। कमला दिदी, हस्। लागि चाहिँ यहाँहरूलाई धन्यवाद र म पनि यहाँ उपस्थित भएर आफ्ना 2-4 शब्द राख्ने अवसर दिनुभएकोमा। र खास गरी चाहिँ अब यो सबभन्दा पहिला त हामीले चाहिँ यो धर्मनिरपेक्षताको सवालमा छलफल गर्दाखेरि सबभन्दा पहिला त हामीले धर्म के हो नै भन्ने कुरा नै को पनि छलफल गर्नुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि चाहिँ अब अहिले चाहिँ यहाँ कस्तो कि धर्म चाहिँ नितान्त व्यक्तिगत आस्था हो कि राजनीति हो भन्ने कुरै पहिला चाहिँ आइडेन्टिफाई गर्नुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि यहाँ अघि इन्द्र म्यामले भन्नुभयो कि धर्म नितान्त व्यक्तिगत आस्था हो भन्नुभयो, तर त्यो कुरा म मान्दिनँ। किन मान्दिनँ भन्दाखेरि चाहिँ धर्मको चाहिँ हामीले इतिहास हेऱ्यौँ भने, उत्पत्तिलाई हेऱ्यौँ भने वास्तवमा चाहिँ यो पूर्ण रूपमा राजनीतिसँग जोडिएको एउटा इन्स्टिट्युसन हो। त्यसले गर्दाखेरि यसलाई व्यक्तिगत आस्थाको रूपमा नहेरौँ हामीले। यो पूर्ण रूपमा राजनीतिसँग, राज्यसँग जोडिएको चाहिँ एउटा संस्था भएको कारणले गर्दाखेरि यदि त्यो संस्थासँग जोडेर यसलाई हामीले चाहिँ व्याख्या विश्लेषण गर्न सक्यौँ भने मात्र यसको चाहिँ सही अर्थ, यसको चाहिँ वास्तविकता के हो भन्ने कुरा बुझ्न सक्छौँ। होइन व्यक्तिगत आस्थाको रूपमा मात्रै हामीले धर्मलाई चाहिँ परिभाषित गऱ्यौँ भने हामीले यसको इतिहास पनि बिर्सिन्छौँ र यसको चाहिँ अभ्यास पनि जुन छ त्यसलाई पनि हामीले बिर्सिन्छौँ र कसरी चाहिँ राज्य अथवा चाहिँ कसरी चाहिँ अब अन्य उसले चाहिँ सम्प्रदायहरूले चाहिँ यसको चाहिँ यसलाई चाहिँ प्रयोग गरेका छन् भन्ने कुरा पनि हामीले बिर्सिन्छौँ। त्यसले गर्दाखेरि चाहिँ तपाईँ हेर्नुहोस् न, बुद्धिज्म ब्राह्मणिज्मको चाहिँ विरुद्धमा चाहिँ आएको चाहिँ एउटा चाहिँ दर्शन थियो। त्यस्तै प्रकारले चाहिँ तपाईँको
के अरे यहुदीको चाहिँ दमन र उत्पीडनको विरुद्ध चाहिँ के अरे इसाई धर्म आएको थियो भनेपछि यो चाहिँ पूर्ण रूपमा राजनीति हो। र अहिले जे जति पनि भइराखेको छ वास्तवमा चाहिँ अब नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर अब हाम्रो उहाँहरू चाहिँ हिँड्नु भएको छ र अन्य धार्मिक समुदायले नेपाललाई चाहिँ के अरे धर्मनिरपेक्ष बनाउनुपर्छ भनेर हिँड्नु भएको छ। यो पनि राजनीति नै हो। त्यसले गर्दाखेरि यसलाई चाहिँ राजनीति भन्दा बाहिर गएर तपाईँहरूले कसरी हेर्न सक्नुहुन्छ, मेरो प्रश्न यही हो। धन्यवाद। अरू प्रश्न? सिधै प्रश्न राखिदिनु होला है। धन्यवाद। प्रश्न? धन्यवाद। म निस्नु थिङ। प्रश्न मेरो कुन्ती म्यामसित अलि बढी छ। म पहिलो त यहाँ गौमासको विषय अघि उठ्यो होइन। हिन्दू धर्मले अत्यन्त पवित्र मान्छन् गाईलाई। अब यो संस्कारगत सांस्कृतिक रूपमा भन्नुपर्दाखेरि म मेरो संस्कारमा मेरो कुल पूजामा गाईको मासु अनिवार्य हुन्छ। म तामाङमा पनि थिङ हाम्रो थर। अनि हाम्रो चाहिँ अभ्यास के रहेछ भने घरमा चाहिँ तामाङ भाषामा लासोबा भन्छ, त्यो चाहिँ देउता बनाउने भन्छ। त्यसको सिधा सिधा उल्था गर्दाखेरि चाहिँ त्यो देउता बनाउने कर्म गर्दो रहेछ हाम्रो थिङको होइन। अनि मैले आमासँग बुवासँग बाजेहरूसँग सोद्धाखेरि पहिला गर्थ्यो, अहिले गर्दैन, किन छोडेको भन्दाखेरि धेरैवटा कारणहरू मध्येमा चाहिँ हाम्रो देउता बनाउने बेलामा गाईको मासु चाहिन्छ। गाईको मासु कहाँबाट ल्याउने? त्यो मासु ल्याएको थाहा पाउनु बित्तिकै समातेर लान्छ। अनि सायद यो प्रमुख कारण होला। त्यो कारणले गर्दाखेरि अहिले हाम्रो धेरै वर्ष भयो यो संस्कार गरिँदैन भनेर मलाई बुवा र आमाले भन्नुभयो। बाजेको पालासम्म गर्थ्यो अरे। त्यो भएको कारणले गर्दाखेरि राज्यको जुन गौमास सेवन गरे बापत हिजो 12 वर्ष थियो, अहिले 3 वर्ष छ होइन। त्यसले मेरो संस्कारलाई प्रत्यक्ष असर पारेको छ। सेवन त गर्न नपाउने कुल देवतालाई चढाउन पनि नपाउने स्थिति छ। त्यहीसँग जोडेर केही समय अगाडि मैले एउटा गाईको अर्थ राजनीति भन्ने एउटा लेख लेखेको पनि थिएँ। त्यो मैले संसारभरिको डाटाहरू हेर्दाखेरि गाईको मासु बेचेर सबभन्दा बढी पैसा कमाउने देश अमेरिका रहेछ, दोस्रो देश ब्राजिल रहेछ, तेस्रो देश चाइना रहेछ, युरोप रहेछ, चौथो देश चाइना, पाँचौं देश भारत रहेछ। त्यही त। अनि गाईको मासु बेचेर हाम्रो उत्तरतिरको छिमेकी चौथो स्थानमा संसारबाट डलर कमाइरहेछ, दक्षिणतिरको छिमेकीले 5औं स्थान ओगट्दो रहेछ। अनि हाम्रोमा चाहिँ समातेर लगिदिने। त्यो भएको कारणले गर्दाखेरि यो विषयमा पुनर्विचार गर्नुपर्छ कि गौमास सेवन नगर्नेले नगर्दा बेस भयो। तर त्यो सानो समूहको प्र्याक्टिसलाई चाहिँ कानुन बनाएर लाद्दाखेरि अरू ठुलो सङ्ख्यालाई र देशलाई पनि ठुलो अर्थतन्त्रमा नोक्सान भयो भन्ने मलाई लाग्छ। अनि त्यहीसँग जोडिएको चाहिँ नेपालमा बाहिङ राई भन्ने एउटा जाति हुँदो रहेछ। त्यो जातिले खसीको मासु नखाँदो रहेछ। अनि त्यो खसीको मासु किन नखाने भनेर सोद्धाखेरि चाहिँ हाम्रो कुल पूजामा कुल देवतालाई यो मन पराउँदैन, खसीको मासुलाई वर्जित गरिएको छ। जसरी हिन्दूहरूले गाईको मासुलाई वर्जित गरेको छ भने केही गरी भोलि त्यही बाहिङ राईको झुन्डा चाहिँ यो देशको प्रधानमन्त्री गृहमन्त्री भयो भने उनीहरूले खसीको मासु खानु चाहिँ अपराध हो भनेर कानुन बनायो भने के हुन्छ त? अर्को पनि प्रश्न छ। यो प्रश्न चाहिँ अर्को के हो भन्दाखेरि उत्तर सहितको प्रश्न। अर्को प्रश्न चाहिँ के हो भन्दाखेरि अब यो धर्मनिरपेक्ष आएपछि हामीले प्रत्यक्ष देख्यौँ कि हाम्रै सामुन्ने केपी ओली सरकारले 8 अरबको जलहरी त पशुपतिमा चढायो र काठमाडौँबाट राम राज्यको लागि चाहिँ चितवनसम्म गाडीको लाम लगायो। हिन्दू राज्यको नाममा अथवा हिन्दू धर्मको नाममा त्यत्रो लगानी गर्यो, अरूलाई त छैन। मेरै नगरपालिकामा पछिल्लो 5 वर्षको डाटा हेर्दाखेरि करिब 20 करोड खर्च हिन्दू धर्मको नाममा भएको रहेछ। अरूको चाहिँ लाखसम्म पनि मुस्किल रहेछ। यस भएकाले गर्दा
कानुन त संविधान त धर्मनिरपेक्ष भए पनि हिन्दू धर्मलाई कहाँ आँच पुगेको छ? नारायण टारकै उहाँले अघि तथ्याङ्क भन्नुभयो, हिन्दू धर्ममाथिको लगानी कहाँ घटेको छ यो देशमा। त्यसैले तपाईँहरूलाई किन यति धेरै समस्या भयो त? त्यस्तो अप्ठ्यारो त परेको म देख्दिनँ। धन्यवाद। म पनि एकजना बोलौँ। धन्यवाद। कुन्ती साइजूलाई नवनिर्वाचित हुनुभएको भए बधाई दिन चाहन्छु पहिलो कुरा। र त्यसपछि यहाँलाई नै मेरो प्रश्न, किनभने जसले धर्म सापेक्षको कुरा गर्छ बढी बाँड पनि त्यति आउँछ। यसले के बुझिन्छ भने किन धर्मनिरपेक्ष राज्य चाहिन्छ भन्ने कुरा यहाँलाई ज्ञात हुँदाहुँदै पनि यहाँले नबुझे जस्तो गरेको मात्र। मान्छे भुस निरहेको छ भने उठाउनु सजिलो हुन्छ, तर सुते जस्तो गऱ्यो भने मजा आउँदैन। उहाँको लगभग त्यही कुराहरू आइरहेको छ। म यहाँलाई के स्पष्ट जानकारी गराउन चाहन्छु भने म मगरको छोरा हो, म गाईको मासु खाने मेरो समुदाय हो। रुकुम रोल्पातिर अहिलेसम्म नि खान्छ। तर म मगरको छोरा हुँदाहुँदै पनि मलाई के थाहा छ, हिन्दूको सबैभन्दा राम्रो फिलोसफी भनेको हो सहिष्णु र सहिष्णुता हो। तर त्यहाँ बाहुन छ, गाईलाई कसैले पूजा गर्छ, कसैले आमा मान्छ भने म उसको अगाडि चाहिँ खाइदिन्न। त्यो मेरो सहिष्णुता हो। त्यो तपाईँको पार्टीमा चाहिँ त्यो किन भएन? होइन। अनि अर्को कुरा नाम के अरे? संजोग लाफा मगर। अनि दोस्रो कुरा, तपाईँहरू गाईलाई बडो माता भन्नुहुन्छ, राष्ट्रिय जनावर भन्नुहुन्छ। राष्ट्रिय जनावर के संसारमा खानै नहुने चिज हो र? म चाहिँ जाति हुँ, तपाईँ जात भएर कुरा गर्दै हुनुहुन्छ। बिग्रेको यही हो। म जाति हुँ। म जाति भएपछि मेरो कस्टमरी ल छ। अघि निष्णुजीले उठाएको कुरा त्यही हो। जब यो संविधानमा 2072 को संविधानमा हरेक जातिको कस्टमरी ल प्रथाजनित कानुनहरू लागू गर भन्दाखेरि तपाईँहरू सांसद भएर त्यसलाई बन्ध्याकरण गरिदिने। अनि त्यसपछि गाई खाएको आरोपमा हेटौँडामा तपाईँको पार्टीले मकवानपुरमा कमल थापाजीको अगुवाईमा जसरी 9 जना तामाङहरू पक्राउ पर्यो नि, त्यो बारेमा त मिडियामा आएकै छैन। त्यसको गुह्य कुरा यो कुराहरूलाई यहाँका जनताले भोलि कमल थापाको घर तपाईँको घर घेर्न थाल्यो भने के हुन्छ? त्यतिखेर हामी सहिष्णु हुने कि सहिष्णुता हुने, त्यो कुरा पनि नेताहरूले बुझिदिनुपर्छ। धन्यवाद। झन्डै जोडिएको छ। नमस्ते, मेरो नाम सार्थक भट्टराई हो। मेरो चाहिँ दुईवटा प्रश्न छ, एकदमै रिलेटेड। म ठ्याक्कै प्रश्न नै सोध्छु। पहिलो त पूर्व मन्त्रीज्यूलाई अथवा भनौँ न यो घटकमा एक्टिभिजममा लाग्नुभएको व्यक्तिहरूलाई भनौँ, त्यसको रिप्रेजेन्टेटिभ हजुर आउनुभएको छ। अहिलेको स्थितिमा नेपाल राज्य धर्मनिरपेक्ष संविधान त छ, कापीमा लेखिएको छ, तर हाम्रा नेताहरूले अझै पनि त्यसलाई स्वीकार्य बनाएका छैनन्। हामीले देख्दाखेरि अझै पनि हिन्दू धर्मसँगै घाँटी जोडिएको हाम्रो छ। अब यसमा रामदेव अरू क्यारेक्टरको कुरो नगरौँ, हामीले देख्दाखेरि धर्मनिरपेक्षता देखिँदैन व्यवहारमा। यस्तो हुँदै गर्दाखेरि अबको आन्दोलन चाहिँ धर्मनिरपेक्षता सुदृढ गर्नुतिर लाग्नुपर्ने, राज्यलाई अझै जिम्मेवार बनाउनको लागि हामी मुखरित हुनुपर्ने हो कि अथवा हामीले देख्दाखेरि राप्रपालाई भन्न सजिलो छ, जो चाहिँ धर्म सापेक्षताको रूपमा जानुपर्छ, हिन्दू राज्य इस्टाब्लिस गर्नुपर्छ भनेर लाग्नुभएको छ, उहाँहरूको रणनीति के हुन्छ भनेर हामीले आफ्नो रणनीति बनाउन थाल्नुपर्ने, धर्मनिरपेक्षता जोगाउन थाल्नुपर्ने हो। एउटा प्रश्न त्यो हजुरलाई। अर्को प्रश्न चाहिँ मैले अघि कुरा भइरहँदाखेरि एउटा मिठो ध्रुवीकरणको सम्भावना देखेँ। किनभने कुन्ती म्यामले भन्नुभयो कि राज्यको यस्तो लगानी हुनु पर्दैन, धर्मनिरपेक्षता आइसकेपछि सबैले आफ्नो धर्म प्र्याक्टिस गर्न पाउने चाहिँ घट्दो देखियो, अरू अल्पसङ्ख्यक धर्मलाई पनि हाम्रो सपोर्ट रहन्छ भनेर भन्नुभयो। यो भन्दै गर्दाखेरि राप्रपा चाहिँ अहिलेको तत्कालीन अवस्थामा धार्मिक सुधारवादी अथवा हिन्दू सुधारवादी भएको हो अथवा त्यो होइन भने अघि गिमाली सरले सोध्नुभएको प्रश्नको जवाब ठ्याक्कै आएन। राप्रपाले इन्भिजन गरेको राज्यमा धार्मिक अल्पसङ्ख्यकको अवस्था के हुने, अहिलेकै जस्तो सत्ता र धर्मको घाँटी जोडिएको कुरालाई हजुरहरूले सुदृढ बनाउने हो कि अहिलेभन्दा अझै सुधारवादी अथवा अलिक फरक किसिमको राज्यको कल्पना हो? त्यो बारेमा पनि अलिकति प्रकाश पारिदिनु होला। एउटा प्रश्न महिला दिदीबहिनीहरूबाट छ।
कोही नबोल्ने भएपछि अब यतै जाउँ न। छैन भने चाहिँ मेरो नै प्रश्न छ विशेष गरेर इन्द्रजीलाई। अब हामीले प्रश्न लिँदैनौँ, हामी अन्त्यमा आएका छौँ। जस्तो यो धर्मनिरपेक्षताको आन्दोलन विशेष गरेर महिला आन्दोलनले उठाउन नसकेको नेपालको सन्दर्भमा खासै उठाएको देखिँदैन। यो महिला अधिकारसँग धर्मनिरपेक्षताको साइनो छैन कि अथवा यसलाई चाहिँ व्यवस्था गरिएको के होला भन्ने प्रश्न छ। अब तिनैजनालाई आएका प्रश्नहरूको जवाबसहित नेपालमा अब धर्मनिरपेक्षताको कार्यान्वयन कसरी गर्न सकिन्छ अथवा यसबाट ब्याक हुनु कार्यान्वयन नगरेर हामी पछाडि फर्किनु जरुरी छ। विशेष गरेर कुन्तीजीले चाहिँ यो कार्यान्वयन गर्नु हुँदैन भन्ने कुरा होला होइन। कार्यान्वयन गर्ने हो भने चाहिँ हामी कसरी कार्यान्वयन गर्न सकिन्छ त्यो बारेमा आफ्ना धारणा छोटो समयमा आफ्नो धारणा राखिदिनको लागि म अनुरोध गर्छु। कुन्तीजीबाटै जाउँ। मलाई एकदम धेरै प्रश्न आउनाले मलाई अलिकति समय दिनुहुन्छ कि भन्ने हो। हुन्छ, त्यही भएर छोटै गरौँ। छोटो मात्र। निस्म थिङ्क, संजोग मगर र सार्थक भट्टराईजी। विषयवस्तु दुईजनाको त एउटै आयो, कस्टमरी लसँग सम्बन्धित। म संविधान सभाको सदस्य हुँदा लगभग 8 वर्ष संविधान बनाउने काममा लाग्यो। कस्टमरी लको विषयमा धेरै छलफल भयो। कहीँ कतै मैले चाहिँ गाईको मासु खान पाउनुपर्छ भन्ने आवाज चाहिँ उठेको देखेन। आई थिङ्क सरी, मलाई चाहिँ मैले यो बेन्चबाट बोलिरहँदा मैले सरी माफ माग्नुपर्छ। सरी, मैले त्यो आवाज सुनेन। नसुनेको कारणले गर्दा यो कस्टमरी हो या होइन भन्ने कुरा अब विषय छलफलको विषय होला, अनुसन्धानको विषय होला। र अर्को कुरा के हो भन्दा मासु खानु अपराध हो या खसीको मासु खायो भने भोलि कतै त जेल नेल हुनुपर्ने हो कि त्यो दिनहरू नआउला या आउला भन्ने परिकल्पना भोलि राज्य शासन प्रणाली जता जान्छ त्यो समाजले भोग्नै पर्ने हुन्छ। त्यस्ता कुराहरू आयो भने त्यसलाई चाहिँ सामान्य रूपले लगाउँ। र अहिले कानुनै छ त, धर्मनिरपेक्षता भनिरहँदा अपराध संहिताले कानुनमै कोड गरिरहेको कुरालाई कसरी म भनौँ कि तपाईँले खाना पाउनुपर्छ या मैले भनेको सर्वधर्म सहअस्तित्व पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र कुरा मैले जुन गरिरहेको छु। सार्थक भट्टराईजीले क्वेसन गर्नुभएको छ, सबै धर्मको संस्कार संस्कृतिलाई जगेर्ना गर्ने हो। हामीसँग भएको सनातन कालदेखि भएका राम्रा संस्कारहरूलाई, राम्रा संस्कृतिहरूलाई, राम्रा सम्पदाहरूलाई हामीले बचाउने हो कि त्यसलाई ध्वस्त गरेपछि देश बन्छ या विकास बन्छ, गाईको मासु बेचेर आर्थिक अर्थतन्त्र बलियो हुन्छ भन्ने मान्यता ममा छैन। सरी, मैले सरी नै भन्नुपर्छ। त्यो होइन, हामीसँग धेरै प्राकृतिक स्रोत साधनहरू छन्। धेरै राम्रोसँग हाम्रो माइन्डसेटलाई चेन्ज गरेर अलिकति नेतृत्वमा गएका नेतावर्गहरूले आफ्ना कार्यशैलीहरूलाई राम्रोसँग र आफ्ना व्यवहार र संस्कारहरूलाई परिवर्तन गर्यो भने यो देश बनाउनलाई हेर्नुहोस्, हाम्रा विदेशमा गएका युवाहरूलाई यहाँ रोजगार दिनलाई धेरै समय लाग्दैन। 3 वर्षदेखि 5 वर्ष। सार्थजीको प्रश्न चाहिँ 3 वर्षदेखि 5 वर्ष हो। त्यसैले अल्पसङ्ख्यकमा भएका धार्मिक सम्पदा संस्कार संस्कृतिहरूलाई हाम्रो पार्टीको नीतिअनुसार धर्म सापेक्ष सनातन हिन्दू राष्ट्रमा पूर्ण रूपमा उहाँहरूको गर्ने संस्कार सम्पदा संस्कृतिलाई जगेर्ना गर्छ र सनातन कालदेखि चलिरहेका परम्पराहरूलाई, राम्रा परम्पराहरूलाई हामीले एकदम स्वतन्त्रता, उहाँहरूको स्वतन्त्रतामा कहीँ पनि खलबल नगरिकन जगेर्ना गरेर उहाँले राम्रोसँग फुल्न पाउने वातावरण चाहिँ हामीले सोचेको यो पहिचानको रूपमा सोचेको सनातन हिन्दू राष्ट्रको पहिचानको रूपमा मुलुक हुनुपर्छ भन्ने जुन हामीले सिद्धान्त बोकेका छौँ त्यसमा रहन्छ। त्यो धार्मिक या संस्कारिक अल्पसङ्ख्यक जातीय अल्पसङ्ख्यकलाई चाहिँ राम्रो किसिमको अधिकार सम्पन्न हामी गराउँछौँ। त्यो चाहिँ आजको राज्यमा त्यही त धर्मनिरपेक्षता हामी भनिरहेछौँ। तर त्यही धर्मनिरपेक्षता नारा बोक्ने र लेख्ने र लेखाउने साथीहरू आज अघि उहाँले भने जस्तै 70 लाख र 10 लाखको कुरा गर्नुभयो नि, त्यो किनभने त्यसमा चाहिँ भोट ब्याङ्क छ। त्यहाँ आफूलाई 2-4 पैसा कार्यकर्ता दिएर मन्दिर बनाइदियो त्यहाँबाट भोट आउँछ। त्यो आस्थासँग जोडिएको कुरा हो। त्यसैले यो माइन्डसेटबाट नजाउँ। मात्र कि विवाद, मेरो अहिले पनि आग्रह छ, मेरो थिङजी जस्ता या अल्पसङ्ख्यक रूपमा भएका जात जातिहरू, भाषाभाषीहरू, धर्म संस्कृतिहरू हामीले बचाउनुपर्छ। त्यही हाम्रो देशको सुन्दरता, त्यही हो हाम्रो देशमा भोलि विदेशी आएर हेर्ने चिजहरू। हामीसँग भएका पुरातन हाम्रा संस्कार संस्कृति सम्पदाहरू जुन धनी छौँ हामी, त्यसलाई बचाएर राख्ने हाम्रो पिँढीको काँधमा छ। हामी त्यतातिर ध्वस्त गर्नतिर नजाउँ। तर
हामीसँग भएका कुसंस्कारहरू छन्, केही कुसंस्कारको अन्त्य गर्नका लागि हेर्नुहोस् सबैले आफ्नो ठाउँबाट सुरुवात गरेनौँ भने, विद्रोह गरेनौँ भने त्यो फेरि शारदाजीको प्रश्न चाहिँ के थियो भने तपाईँले चाहिँ अल्पसङ्ख्यकको अधिकार पनि रक्षा गर्ने भन्नुहुन्छ, तर हिन्दू धर्मलाई पनि बचाइराख्ने र धर्म सापेक्ष पनि बनाइराख्ने भन्नुहुन्छ। बहुसङ्ख्यक भएका मुलुकमा भएका संस्कार, धर्म, संस्कृतिको पहिचान एउटा पहिचान मात्र क्या। हामीले चाहिँ धर्मले शासन सत्ता सञ्चालन गर्ने होइन। विश्वमा धेरै के अरे देशहरू, क्रिस्चियन देशहरू छन्, बुद्धिस्ट छन्, इस्लामिकहरू छन्। एउटा देश विश्वमा नेपाललाई चाहिँ सनातन हिन्दू राष्ट्र भनेर भन्ने पहिचान बनाउनै नसक्ने माइन्डसेट हुन्छ। अघि इन्द्रजीले भने जस्तै कि धर्मै मान्दैन भन्नु पर्यो, कि धर्म मान्दैन मान्छ भन्नेको बिचको द्वन्द्व पनि हुनसक्छ होला नि। धर्म मान्ने कि नमान्ने भन्नेमा त धर्म मान्छु भन्न त पाउने होला नि त। अघि प्रधानमन्त्री जानुभयो त म मान्छु भने उहाँलाई त्यो के अरे गृह प्रवेश गर्ने बेला घर बनाइसकेपछि उहाँ प्रवेश गर्दा मेरो संस्कार अनुसार जान्छु भन्न नपाउने हुन्छ र भने कि हुँदैन त। राज्यको स्रोतमा पाइएन भने हो होइन, राज्य स्रोत दुरुपयोग गर्न पाइएन, दुरुपयोग गर्नुभयो कि भएन त्यो चाहिँ मलाई थाहा भएन होइन। त्यसैले हामीले यो पहिचान हेर्नुहोस्, मुलुकको पहिचान भनेको हाम्रा सबै सम्पदासँग जोडेका छन्, संस्कृतिसँग जोडेका छन्। हाम्रा उहाँले भने सिंहजीले भने जस्तै गरेर हाम्रा सनातन कालदेखि आएका हाम्रा कस्टमरी लसँगै जोडेका छन्। कस्टमरी ल राम्रा छन् भने त्यसलाई चाहिँ राम्रोसँग प्रवर्धन गर्ने हो, नराम्रा छन् भने निषेध गर्ने हो। हामीले त्यही हो, तर सनातन राष्ट्र पहिचान हुनुपर्छ भन्ने मान्ने। डाक्टर साक्य, प्रश्नसहित धर्मनिरपेक्षताको कार्यान्वयन कसरी गर्न सकिएला आगामी दिनमा? जुन दुईटा प्रश्न सोध्नुभएको थियो, दुईटैमा चाहिँ मेरो सकारात्मक छ होइन। धर्मनिरपेक्षता कार्यान्वयन गर्नलाई धेरै फेरि एक्टिभिटिजहरू गरिरहनै पर्छ र एउटा प्रश्नको चाहिँ जवाब चाहिँ त्यो गर्नै पर्छ हामीले होइन। अब अर्को के त्यो प्रश्न चाहिँ दुईटा प्रश्न सुन्नुभएको थियो नि, धर्म जोगाउने। त्यो जोगाउनलाई त त्यही त गतिविधि गर्नुपर्छ, तर कस्तो खालको गतिविधि गर्नुपर्छ भन्ने चाहिँ प्रश्न अर्को आउँछ होइन। अब त्यसमा चाहिँ के छ भन्दाखेरि अब हिन्दू राज्य पक्षधरहरूले आफ्नो काम गरे जस्तै धर्मनिरपेक्षता पक्षधरमा चाहिँ नै धार्मिक समुदायहरू पनि सजग हुनु पर्यो। जस्तो बुद्धिस्टहरूको यहाँ त अब धेरै बुद्धिस्टको एउटा ठुलो सरोकार चाहिँ बुद्धिस्टको छ। अब बुद्धिस्टहरूभित्र चाहिँ नै यो जानकारी, अवेरनेस, जागरण र राज्यसँग चाहिँ नै उसले फेरि सङ्घर्ष गरिरहनु पर्ने त्यो क्षमता चाहिँ विकास गर्नुपर्छ। त्यसमा अब हामीले लागिरहेछौँ, मतलब कति कहाँ पुग्यो भन्ने कुराहरूको चाहिँ आफ्नो ठाउँमा छ, तर हामी निरन्तर लागिरहेछौँ। त्यसमा चाहिँ एउटा सङ्गठनको निर्माणदेखि लिएर उनीहरूलाई जागृति र कहिलेकाहीँ चाहिँ राज्यले जब बदमासी गर्न थाल्छ त्यस बेला चाहिँ हामी आवाज उठाइरहेकै छौँ। त्यस कारण तर त्यो चाहिँ कसो भन्दाखेरि तपाईँको अब झन्डै नेपालको इतिहासमा शङ्कराचार्य पछि यो हिन्दू जुन डोमिनेसनको सुरु भयो, हुन त बिचमा यो काठमाडौँ नेपाल राज्यमा चाहिँ 300 वर्ष जति ठकुरीहरूको शासन थियो। त्यस बेला चाहिँ नै हिन्दू र बुद्धिज्म त्यति साह्रो अलिअलि थियो, तर शङ्कराचार्य आएर त्यति प्रभाव त भएन। ऊ आफै यहाँ मरिएको थियो, मान्छेहरूले कहाँ मऱ्यो भने यो काठमाडौँमै मारिएको थियो कि उनीहरू जुन ब्राह्मणहरूको मर्दाखेरि ऊ पनि मरेको थियो है। त्यो हाम्रो आफ्नो हिसाबले, अब यो बाहिर इतिहासकारहरूले कहीँ लेखेको छ कहीँ लेखेको छैन, त्यो आफ्नो ठाउँमा छ। तर जुन जयस्थिति मल्लले भारतबाट 5 जना ब्राह्मण होइन त्यहाँदेखि मात्र यो जुन दमन सुरु भएको छ नि, त्यस कारण चाहिँ यो चाहिँ के छ भने बुद्धिस्टहरूमा पनि अब अरू अब किराँतहरूमा पनि अहिले अवेरनेस बढिरहेको छ बढिरहेको छ। त्यस कारण चाहिँ त्यो जो राज्यले चाहिँ नै साथ लिएन भने धर्मनिरपेक्ष चाहिँ अटोमेटिकल्ली एउटा स्वाभाविक ढङ्गले मानिसहरूले आफ्नो एउटा स्वाभिमानको हिसाबले त्यो विकास हुन्छ होला जस्तो लाग्छ। हस् इन्द्रजी। हस्, मलाई खास धेरै भन्नु त छैन। एउटा त उहाँहरू दुईजनाको प्रश्न मलाई एकदमै छोको जस्तो लागेको। त्यो के भन्दाखेरि राज्यको एवं कानुनको स्रोत त कस्टमरी ल पनि हो नि त। जस्तै अघि कुन्तीजीले भन्नुभयो जस्तै त्यो हामीलाई थाहा भएन भनेर यो सभासदहरूले अथवा सांसदहरूले भन्यो भने चाहिँ त्यो इग्नोरेन्स हो। त्यो किन भन्न सकिन्छ भन्दा राज्य जहिले पनि सर्वसाधारणभन्दा उच्च व्यक्तित्वहरूकै बाटै सञ्चालन हुने एउटा इन्स्टिट्युसन हो र पार्लियामेन्टलाई अथवा कन्स्टिट्युट एसेम्ब्लीलाई राज्य होइन भन्ने कुरा त भएन। तर राज्यले जहिलेसुकै के गर्नुपर्छ भन्दा सोसाइटी एकदमै अगाडि छ भने चाहिँ सोसाइटीको जनमतलाई हेरेर कानुन बनाएर त्यसलाई
विधिवत गरिदिने र सोसाइटी असाध्यै पछाडि छ जुन अहिलेको सभ्यतासँग कम्प्याटिबल भएन भने चाहिँ प्रोग्रेसिभ कानुन बनाएर सोसाइटीलाई अपलिफ्ट गर्ने, त्यति त राज्यले गर्नुपर्ने हुन्छ। र कन्स्टिट्युएन्ट एसेम्ब्लीमा सधैँ प्रश्नहरू आउने गरे हुन्छ कि त्यहाँ चाहिँ हामीले जनमत लिएको थियो, अधिकांशले राज्य हिन्दू होस् भन्ने चाहन्थे, तर यो कुरा गरिएन। वास्तवमा राज्यले त्यही गरे हुनसक्छ कि कुनै एउटा जति मेजोरिटी हो, म आफै पनि हिन्दू हुँ, म दसैँ मनाउँछु, तिहार मनाउँछु, तीज मनाउँछु, सब मनाउँछु, तर म मनाउँछु भन्दाखेरि राज्य मेरो मात्रै हो भनेर दावा गर्नु त बौद्धिकता त होइन नि त। त्यो हिसाबले म गर्दिनँ भन्दै गर्दाखेरि चाहिँ राज्यले त्यति कुरा त राज्यले सोच्नु पर्यो नि, म त सोध्छु व्यक्तिले भने, त्यो एउटा कुरा भन्छु होइन। र दोस्रो कुरा अघि म्यामले भन्नुभएको जस्तै म्याम राजी हुनु भएन, तर त्यो म्यामको कुरा हो। मलाई पर्सनल्ली के लाग्छ भने घामले गल्ती नै त्यहीँनिर गरे हो कि धर्मलाई राजनीतिसँग जोडेर, र अब पनि हामीले त्यही गल्ती दोहोऱ्याउनु हुँदैन कि धर्मलाई होइन। मैले त्यहाँनिर अघि छुस्सै एउटा हो माने, मैले त्यो कुरा छुस्स मैले एउटा कुरा के भनेको थिएँ भन्दा जहिले हाम्रो राज्यमा राज्य एकदमै सभ्यशालीन भइसकेका थिएन, राज्यमा कानुनी राज्य स्थापित भइसकेका थिएन, राज्य कानुनले सञ्चालन हुने भन्दा पनि सामाजिक परम्परा मूल्य मान्यताले एउटा अनुशासन कायम गर्दै थियो र एक ढङ्गले चाहिँ सौहार्दता मेन्टेन त्यही हिसाबले हुन्थ्यो। त्यो बेलामा हजुरले भनेको कुरा सही हो, तर अहिलेको सभ्य समाजले चाहिँ त्यो कानुनका कुराहरू हामीले राज्यलाई ओनरसिप लिने क्रममा कस्टमरी ललाई पनि कानुनमै ल्याउँछौँ, जुन हजुरले भन्नुभएको छ त्यसलाई पनि कानुन नै बनाएर हामीले विधिवत गरिदिने कुरा हुन्छ भने चाहिँ कानुनले शासन गर्ने हो। अब चाहिँ धार्मिक इन्स्टिट्युसनहरूले, धार्मिक संस्थाहरूले, धार्मिक समूहहरूले त्यो एक्टिभिजम शासन गर्ने बेला चाहिँ हुनुपर्छ भन्ने चाहिँ किनकि मलाई लागेन, म्यामसँग मेरो त्यो असहमति नै भयो। अनि अर्को कुरा उहाँले भन्नुभयो जस्तै अब चाहिँ कसरी सञ्चालन गर्ने त होइन, महिला आन्दोलन हो महिला आन्दोलन। म यो सबैभन्दा दुःखको कुरा के भन्नुपर्छ भने नि सबैभन्दा हिन्दू धर्मको नाममा, म धर्मले भन्दिनँ किन भन्दा म धर्मको ज्ञाता नभएको हुनाले धर्मले के भनेको छ थाहा छैन, तर त्यसको नाममा व्याख्या गर्नेहरूले संस्कार र संस्कृतिको भारी यति धेरै महिलाहरूलाई बोकाइदिएको छ र त्यो धर्मको भारीले थिचिएर ती महिलाहरू विवश छन्, मूर्छित जस्तै छन्, अर्थ मूर्छित जस्तै छन्। तर दुर्भाग्यको कुरा के हो भन्दाखेरि धार्मिक आन्दोलन त्यो सेकुलरिजमको स्ट्रगलमा अथवा त्यो सेकुलर स्टेट हुँदाखेरि हाम्रो उन्मुक्ति सहज हुन्छ भन्ने हिसाबले बहस छेडिन चाहिँ अझै समय लाग्छ। मलाई जहाँसम्म लाग्छ हामी मार्जिनलाइज नै भएको हुनाले हाम्रो त्यो ढङ्गको त्यो लेभलको एक्सर्साइज अथवा त्यो ढङ्गको बुझाइ, त्यो ढङ्गले हामीलाई इमान्सिपेट गर्ने हाम्रो सामाजिक माहौल यी सबै पनि अझै पुगिसकेका छैन कि भन्ने चाहिँ मैले त्यो कुरा भने होइन। अब अलिअलि एक्सर्साइज गर्ने क्रममा अब बुझ्दैछौँ, हामी पनि सुन्दैछौँ, थाहा पाउँदैछौँ हामीलाई कता कताबाट यो धर्मको नाममा के कुरा इम्पोज गरिया रहेछ, अनि हामीलाई कति बेला पशु जस्तै बनाइया छ, कतिपय अवस्थामा चाहिँ हामीलाई चाहिँ अछुत बनाइया छ, कतिपय अवस्थामा चाहिँ हामी विभिन्न रूपको बनाइदिएको छ, त्यो कुरा हामी मान्दै आइरहेछौँ। अब हामी बिस्तारै त्योबाट इमान्सिपेट हुनको लागि त पहिला त त्यो के हो भनेर बुझ्नु पर्यो र हामी बुझ्ने चरणमै छौँ भनेर भन्छु होइन। अनि अब कसरी गर्ने त भन्ने कुरामा चाहिँ मेरो 3-4वटा कुराहरू हुन्छ। एउटा त जागरण नै हो, अघि पूर्व मन्त्रीज्यूले भन्नुभयो होइन, मान्छे सचेत नभइकन चाहिँ केही पनि हुँदैन। अब सचेत भएर पनि फाइदाको लागि चेतना बन्द गर्यो भने त छुट्टै कुरा भयो होइन, तर सचेत भएर नभइकन त तपाईँले प्रश्न गर्न सुरु गर्नु भएन भने त उत्तरै पाउनुहुन्न नि त। र त्यो प्रश्न गर्ने स्थितिमा चाहिँ मैले नै प्र्याक्टिस गरेका कतिपय कुराहरू चाहिँ मलाई अहिले चाहिँ आफैलाई लाग्छ कि कतिपय बेलामा यी बाबा मैले के गरेँ होला त्यति बेला भन्ने लाग्छ, र कतिपय कुरा अहिले पनि केही कुराहरू गलत हुन् भन्ने लाग्छ, तर पनि मैले सोझै अभोइड गर्न सक्दिनँ। किन भन्दा म मात्रै छैन, यहाँ मेरो घरमा मान्छे छन्, मेरो समुदाय छ, मेरो समाज छ, म सामाजिक प्राणी हो भन्ने हुन्छ होइन। ती यावत कुरा छन्, त्यसले गर्दा एउटा मात्र इमान्सिपेट हुनलाई एउटा व्यक्तिले असाध्यै कठिन हुन्छ। त्यसले गर्दा सामूहिक रूपमा नै यो अलिकति जागरण जलाएर सचेतना जागरुक गर्न बित्तिकै हामीले यो कोठामा होइन व्यक्तिले सेकुलर स्टेटको कुरा गर्छन्। किन भन्दा मैले म राम्रो हुनको लागि मेरो साथीले पनि राम्रो महसुस गरेको हुनु पऱ्यो नि मेरो बारेमा, अथवा मैले मेरो साथीलाई रेस्पेक्ट उति नै गर्छु जति मलाई गर्छु भन्ने हिसाबले चाहिँ हुने स्थिति हुन्छ। अनि दोस्रो कुरा संविधान मूल कानुन हो, संविधानसँग बाँधिने सबै कानुनहरू त्यसै नलिफाइड हुने कुरा भएर संविधान नै पक्षपाती छ।
अब उहाँहरूको नजरमा उहाँहरूले पक्षपाती देख्नुहुन्छ यो संविधानलाई, म पनि पक्षपाती देख्छु र त्यो पक्षपाती चाहिँ संविधान हुनु हुँदैन। त्यहाँभित्रका धेरै कन्ट्राडिक्सन्सहरू छन् यो धर्म संस्कृतिको कुरा गर्दै गर्दाखेरि। त्यसले गर्दाखेरि ती कुराहरूमा चाहिँ अलिक क्याटेगोरिकल एउटा चाहिँ संशोधन हुनु पर्यो र त्यो संशोधनको स्पिरिट अनुसार चाहिँ कानुन क्याटेगोरिकल हुनु पर्यो कि। जस्तै धर्मनिरपेक्षता भन्ने संस्कृतिका हिसाबले गाईको मासुले पूजा गर्नुपर्छ भनेर पूजा गर्नलाई कसैले गाई काट्यो भने लगेर जेल कोचिदिने र अनि त्यसपछि जरिमाना गर्ने, त्यो कहाँनिरको क्ल्यारिटी हो त? फेरि स्पिरिट कहाँनिर मिल्यो त त्यो कुरा धर्मनिरपेक्षतासँग? त्यो अभ्यास र त्यो सानो कानुन त्यो संविधानसँग स्वतः त्यो संविधानसँग गएर उ भयो नि त। तर पनि त यहाँ त हामीले हाम्रो हरेक ठाउँमा हाम्रा धार्मिक डिट्ठाहरू छन्। यो सारा पुलिस प्रशासनदेखि लिएर यो एडमिनिस्ट्रेसनमा बस्ने सबै त हामी हौँ। किन भन्दा हाम्रो संस्कार संस्कृति परम्परा भनेर हामीले फेरि गाईलाई त हामीले राष्ट्रिय जनावर पनि मान्ने, आमा जस्तो मान्ने, कतिपयले भन्दाखेरि हामीलाई बच्चामा आमा जस्तो भनिदिनुहुन्थ्यो। त्यो हिसाबले सोसलाइज भएको स्थिति हो होइन। यो गाईको एउटा इक्जाम्पलको कुरा आएको हुनाले मात्रै भनेको। फेरि यसो भन्दै गर्दाखेरि हामीले यहाँ हिन्दूको कुरा मात्रै गरे हो नि, यो गलत कुरा नजाओस् कि सबै धार्मिक राज्यहरू यति नै के अरे प्रताडित गराउँछ पब्लिकलाई, माइनोरिटीहरूलाई। चाहे त्यो तपाईँले बर्माको कुरा हेर्नुहोस् त, तपाईँले पाकिस्तान र उसको कुरा त उहाँले अघि भन्नुभयो, श्रीलङ्काकै कुरा हेर्नुहोस्, अफगानिस्तानको अहिलेको स्थिति हेर्नुहोस्, इजरायलको स्थिति हेर्नुहोस् के भइरहेछ, इरान इराकको स्थिति हेर्नुहोस्, कोरियाको स्थिति हेर्नुहोस्। यी यावत कुराहरू के भइरहेछन् त भन्दा यो धर्मले यो या त्यो नाममा यो जुनसुकै धर्मको पनि क्यारेक्टर के हो भन्दा त्यो इमोसनल हुन्छ। मैले भनिसकेँ इमोसनमा विवेकको कुरै हुँदैन, त्यहाँनिर बौद्धिकता भन्ने कुरै हुँदैन। त्यसले गर्दाखेरि बायस हुने त स्वतः बायस हुने कुरा भयो। यी यावत कुराहरू भए त्यसले गर्दा कानुनमा पनि हामीले चाहिँ त्यही ढङ्गले क्याटेगोरिकल चेन्ज गर्नुपर्छ। सबैभन्दा ठुलो कुरो म कन्क्लुड गर्नलाई भन्छु त्यो भनेको राजनीतिक इमान्दारिता हो। मैले अघि प्रधानमन्त्रीको नाम लिँदै गर्दा त्यो केवल सिम्बोलिक लिएको थिएँ। मलाई व्यक्तिगत हिसाबले उहाँसँग कुनै सरकार छैन। तर तपाईँले त देख्नुभयो होला नि त, राष्ट्रपतिज्यू पनि त जानुहुन्छ नि जहाँसुकै होइन। राष्ट्रपति एउटा विद्या भण्डारी जानु एउटा कुरा हो, उषा किरणको मम्मी गए हुन्छ, मदन भण्डारीको वाइफ पनि गए हुन्छ, तर नेपालको राष्ट्रपति जानुहुन्छ कि हुन्न त सेकुलर राज्यमा? त्यो गहन प्रश्न हो। व्यक्तिको नाम आउँछ किन भन्दा संस्थाको रिप्रेजेन्टेसन गरे हुनाले। अहिले मैले यति भने अरू धन्यवाद। त्यो अघिको प्रश्नमा अलिकति कम्प्लिमेन्ट्री अलिकति एडभान्स लेभलको कन्सेप्ट पनि जाउँ। अघि भनौँ न धर्मनिरपेक्षताको लागि के गर्ने भन्ने कुरा मैले अघि जनरल टाइपको भने, तर अलिकति क्वेसन उहाँले भनिसकेपछि त्यो चाहिँ अलि ट्याक्टिकल्ली पनि जानुपर्छ कि। जस्तो हामी जुन अभियन्ताहरू हामी जुन गइरहेछौँ भने हामी ट्याक्टिकली गइरहेछौँ के। ट्याक्टिकल्लीमा यो संविधानमा 3टा कुरा आएको छ कि। हामीले सुरु धर्मनिरपेक्षता अभियान 47बाट गऱ्यौँ। अर्को चाहिँ हामीले जनजाति महासङ्घ खोल्यौँ। त्यो जनजाति महासङ्घले चाहिँ जनयुद्ध गराउनु नै जनजाति महासङ्घ हो। त्यो प्रचण्डले हामीसँग गोप्य रूपमा प्रचण्ड भट्टराईले हामीसँग बनेको छ। यो चाहिँ माओवादी मार्क्सवादी होइन। तपाईँहरूले जनजाति महासङ्घ खोलेपछि त्यसैमा टेकेर युद्ध गरेको भनेर भन्नुभएको छ है। आज अलिकति खोलिदिएँ। त्यस कारण ट्याक्टिकल्ली जनजाति महासङ्घ नखोलेको भए यो त्यति आउँदैन थियो, जनयुद्ध हुँदैन थियो, त्यसपछि गणतन्त्र आउँदैन थियो। त्यस कारण गणतन्त्र धर्मनिरपेक्षता गणतन्त्र र अनि पछि यो संविधान सभाको केसमा हामीले समावेशिताको आन्दोलन गऱ्यौँ। त्यसको चाहिँ नि सोसियल इन्क्लुजन रिसर्च फन्ड खोलेर त्यसको कोअर्डिनेटरमा भएर त्यसले पोलिटिकल लेभलमा पनि हामीले डिस्कसन गरायौँ। र अहिले चाहिँ समावेशिता नै यो अहिलेको राजनीतिको चाहिँ मूल कडी भएको छ। त्यस कारण इन्क्लुजनमा आइसकेपछि सबैले जातीय इन्क्लुजन हो त्यो, तर जातीय इन्क्लुजन मात्र होइन कि त्यसले गणतन्त्र र धर्मनिरपेक्षता अटोमेटिकली त्यो कम्प्लिमेन्टरी हो के। त्यस कारण चाहिँ अब ट्याक्टिकल कुरा हो। अब ट्याक्टिकलीमा हामी अर्को नेक्स्ट ट्याक्टिकल भनेको समावेशी इस्टाब्लिस भइसकेको छ, कार्यान्वयन आफ्नो ठाउँमा छ पर्फेक्सनमा। अब एउटा अर्को ट्याक्टिक्स चाहिँ नि मा हामी होमवर्क गरिरहेछौँ। अब त्यो चाहिँ अलिकति क्लु चाहिँ राप्रपालाई छ कि यी हो हाम्रो ट्याक्टिकल कुरा रणनीति भनेको। अब तपाईँलाई च्यालेन्ज जस्तो भयो है, तपाईँ कसरी काउन्टर गर्नुहुन्छ हामीलाई होइन? खुलाइदिनु न रणनीति के हो छ। अब हामीहरूमा ट्याक्टिकली म पनि त्यो पनि भन्छु। ट्याक्टिकली भनेको अघि मैले 85% होइन गैर हिन्दू होइनौँ भनेको नि, तिनीहरूको बिचमा चाहिने एक प्रकारको कोअर्डिनेसन र सलिडारिटी र त्यसपछि एउटा युनाइटेड होइन त्यो जुन चाहिँ आन्दोलन हुन्छ नि, त्यसपछि चाहिँ नै धर्मनिरपेक्ष पर्फेक्ट लेभलमा जान्छ। अनि हिन्दू राज्य चाहिँ नै त्यसपछि इतिहासमा चाहिँ होइन। धन्यवाद। आजका
वक्ताहरूलाई पनि धन्यवाद।